नारायण सर नारायण सर को म्यूट छ कि के रे किन स्क्रिन त देखिरहेछ स्क्रिन देखियो सुनियो नारायण सर अनम्युट छ कि हेर्नु होला सर म्युट छ कि अनम्युट छ हेर्नु होला सर मैले सुरु गरे सर यो आजको यो मैले के गर्दैछु भन्ने कुरा पहिला सरहरूलाई मैले देखाउन खोजेँ यसमा मैले कर सर्फेस एरिया को अलिकति मैले यहाँ जोड्न खोजिरहेको छु सर र यसमा कर सर्फेस एरियामा कहिलेकाहीँ बच्चाहरू झुकिन्छ त्यो पेडागोजिकली रूपमा कहिलेकाहीँ अब टिएसए अफ यो के अरे टोटल सर्फेस एरिया निकाल्ने बेलामा पनि दुवैको टिएसए जोड्ने पनि हुन्छ यसमा दुईटाको त्यो कर्भहरूलाई मैले एनिमेटेड गरेको छु एउटा हैन हाइटलाई पनि मैले अलिकति गर्न खोजिरहेको छु र रेडियसलाई पनि एउटा यसमा जान्छ सर र अर्को मैले यसमा फेरि अर्को मैले जोड्न खोजेको कुरा के छ भने यो छ सर फेरि टोटल सर्फेस एरियाको लागि र दुवैलाई मैले अहिले एउटै फिगरमा मैले देखाउन खोजिरहेको छु हेरौँ अब कति समयले कति साथ दिन्छ म सुरु गरेँ है त सर ओके सर हजुर सर अगाडि बढ्नु सर अनि हिजो अस्तिको जस्तै न्यू विन्डोज खोल्नु होला र त्यसमा सबैभन्दा पहिला मैले सर एउटा स्लाइडर लिएँ सर फन्ट बढाइदिनु न भन्ने मेसेज आछ सर स्लाइडर छ 0 बाट 5 सम्मको ल यसमा मैले यसलाई आर भनेर मैले नामाकरण गरेँ सर र अर्को यस भनेर नामाकरण गरेँ यसलाई पनि मैले 0 देखि 5 नै राखेँ सर र मैले एङ्गलको पनि अर्को स्लाइडर लिएँ सर एङ्गलको लागि अल्फा नै राखेँ र अर्को पनि एउटा एङ्गल राखेँ सर बीटा अल्फा र बीटा यो 4वटा स्लाइडरबाट हामीले आज सायद यो भ्याउँछौँ होला अब यसपछि सबैभन्दा पहिला हामीले यो मैले यसलाई बन्द गरेँ सर सबैभन्दा पहिला हामीले सर हजुर एकचोटि यो स्लाइडरको फेरि भनिदिनु त नयाँलाई छिटो भयो कि स्लाइडरको लागि सर यसमा स्लाइडरमा गऱ्यो हिजो पनि बनाएकै थियो सर त्यही भएर यो स्लाइडरमै सिधै यसैमा गयो भने रेन्जहरु कति कति हो सर र रिपिट गरिदिनु न ए रेन्ज सर यो 0 देखि 5 हो सर अल्फा र बीटाको लागि 0 to 360 भयो सर अगाडि बढ्नु है त सर ल अब मैले यसपछि मैले सबभन्दा पहिला मैले यसमा हेमिस्फियर मैले कन्स्ट्रक्सन गर्न खोजिरहेको छु SQRT ब्र्याकेट R स्क्वायर माइनस X स्क्वायर SQRT R स्क्वायर माइनस X स्क्वायर र यसबाट मैले अब हेमिस्फियर मैले को लागि हामीले के गर्नु पर्यो भने सरफेस कर्व एंगल लाइन कर्व को लागि F अब हेमिस्फियर को लागि अब हामीले यो फेरि पनि बनाउँछौं सर यो हामीले उसको लागि के रे तपाईको कट सर्फेस को लागि मैले अहिले त्यसलाई कट सर्फेस नदेखाएर पछि त्यसलाई बेर्न खोजिराखेको छु हिजो जस्तै र एंगलमा मैले अहिले हेमिस्फियर को लागि 180 नै राखे सर यो लाइन में एक्स एक्सिस
यो हेमिस्फियर यो बन्यो। अब यसमा मैले यसलाई के गर्न खोजिरहेको छु भने यो यसै माथि अर्को सिलिन्डर बनाएर यसलाई टपमा लान खोजिरहेको छु। यसै माथि मैले सिलिन्डर बनाएर यसलाई टपमा लान खोजेँ। अब सिलिन्डरको हाइट मैले यहाँ यस भनिसकेको छु। त्यसकारणले पहिले नै हामीले त्यो सिलिन्डरको बेसको लागि A00 हो। र यसको टपको लागि 0,0,H A र B दुईटा पोइन्टहरु आयो। यो B भनेको अब हामीले A र B को आधारबाट हामीले अब यसमा सिलिन्डर हामीले के रे बनाउन सक्छौं। तर सिलिन्डर बनाउनु भन्दा अगाडि मैले यो हेमिस्फियरलाई B मा पठाउन खोजिरहेको छु। हजुर सर। सर यो डेफिनेसन मोडमा राख्दिदा हुन्छ कि भन्ने कुरो छ। यस्तो गरौँ हैन सर? अब त ठिक छ नि सर? ठीक छ सर। र अब मैले यो हेमिस्फियरलाई पहिला B मा लैजान खोजिरहेको छु। त्यसको लागि एकछिनको लागि मैले यसलाई मैले हाइड गरेँ। र अब मैले AB भेक्टर मैले क्रिएट गर्छु। पहिला AB भेक्टरको लागि सिधै यहीँबाट जाउँ टुलमा, थर्ड टुलबाट फर्स्ट सेकेन्ड थर्ड भेक्टर भन्ने छ यहाँ। अब A to B पहिला A मा अनि B मा U भेक्टर आएको छ। अब हामीले थर्ड टुलमा गएपछि भेक्टर छ, हजुरले हेर्नु होला यो सेकेन्ड लास्टमा यसलाई क्लिक गरेर अनि A र B मा क्लिक गर्ने। त्यो गर्यो भने भेक्टर AB आयो। अब हाम्रो उद्देश्य के छ भने यो अब्जेक्ट A लाई U ले ट्रान्सलेट गर्ने हो। अब हामीले यहाँ ट्रान्सलेट यहाँबाट गरे हुन्छ, माथि टुलबक्सबाट गरे हुन्छ। यहाँबाट गरे मैले। नारायण सर हजुर एक्सक्युज सर, सरले अलि छिटो छिटो भयो कि भन्नुभएको छ, अलि बिस्तारै पो गर्नुपर्ने हो कि सर? ए सर अनिल सर कता हुनुहुन्छ? अनिल सर थोरै गाइडलाइन्स गरिदिनुहोस् है। सर मैले यु भेक्टरलाई हटाएँ सर। बेस सर्कलको सेन्टर हो भने B भनेको अप्पर सर्कलको सेन्टर हो। अनि हामी A देखि B सम्म अब के जस्तो A देखि B सम्म हामीले भेक्टर बनाएर यो तलको यो A भन्ने जुन अब्जेक्ट छ यसलाई हामीले B मा ट्रान्सलेट गर्न खोजिरहेको छौँ। त्यसको लागि अब हामीले यसलाई मैले पहिला यो अब्जेक्ट A लाई हाइड गरेँ। अब मैले थर्ड टुलमा गएँ, थर्ड टुलको थर्ड लास्टमा गएँ, भेक्टरलाई मैले दबाएँ। अब यसपछि यसले के भनेको छ भने सिलेक्ट स्टार्टिङ पोइन्ट एन्ड देन इन पोइन्ट भनेको छ। स्टार्टिङ पोइन्ट A लाई लिएको हो किन अब्जेक्ट A बाट B तिर जाने हो, A तिर छ A लाई अनि इन पोइन्ट भनेको B हो, B लाई दबाए। यसरी भेक्टर U आएको सर है। अब हामीले यहाँसम्म क्लियर छ हैन सर अनिल सर? हजुर सर, छ सर। अब मैले ट्रान्सलेट गरेँ कुन कसलाई भने अब मैले इनपुटबाट गएँ ट्रान्सलेट कुन अब्जेक्ट हो भने अब्जेक्ट हो A अब्जेक्ट हो, भेक्टर U भेक्टर हो। सरले हेर्नुभयो ट्रान्सलेट अब्जेक्ट A बाई भेक्टर U। क्लियर छ सर यहाँसम्म? हजुर सर, हजुर। ल मैले यसलाई इन्टर गरेँ। हिजोको भन्दा नयाँ भनेको यति मात्रै हो। हिजो हामीले यतिसम्म गरेका थियौँ। अनि यसपछि अब मैले गर्न खोजेको छु तलपट्टि सिलिन्डर। मैले इनपुटबाटै गएँ सिलिन्डर। हामीसँग पोइन्ट र रेडियस भएको हुनाले हामीले दोस्रोलाई लिँदाखेरि सजिलो हुन्छ। माथिमा हामीले सर्कल ड्र गरेका छैनौँ। अब सर्कल ड्र गरेको भए माथिको लिएको पनि हुन्थ्यो अथवा सर्कल ड्र गरेर माथिको लिन सकिने भयो। मैले तलको लिएँ सर। पोइन्टमा पहिलो भनेको बेसको पोइन्ट A क्यापिटल A अनि अप्पर पोइन्ट क्यापिटल B
र रेडियस यसको छ, हामीले पहिले यसको रेडियस डिफाइन गरेका छौँ r ले। यहाँसम्म क्लियर भयो सर? सर यसलाई फेरि एकचोटि भनिदिनु भए भेटाउनु हुन्थ्यो सरहरूले आफूले ड्र गरेर। सर ठिक छ जानुहोस् न। सिलिन्डर पहिलो अप्सन नभएर दोस्रो अप्सनमा गएको हो, किनभने यहाँ सर्कल ड्र गरिएन। पहिले सर्कल ड्र गरेको भएदेखि पहिलो अप्सनबाट गयो हुन्थ्यो, दोस्रो अप्सनमा गएँ म। पोइन्ट ए, दोस्रो अप्पर पोइन्ट बी र रेडियस आर। क्लियर भयो नि सर? एकदम ठिक छ सर, अगाडि बढ्नु। ल अब यसरी हाम्रो अर्को अब्जेक्ट आयो सर, यो मतलब सिलिन्डर आयो। अब यहाँ मैले गर्न खोजेको कुरा के छ भने अब माथिको सिलिन्डरलाई पनि कर्व सर्फेस एरिया देखाउने, सरी माथिको हेमिस्फियरको पनि कर्व सर्फेस एरिया देखाउने, तलको सिलिन्डरको पनि कर्व सर्फेस एरिया देखाउने, जस्तो कि छोएर हातले ताने जस्तो बनाउन खोजेको छु। र अझ हजुरहरूले यसको तल पनि यदि हेमिस्फियर बनाउन खोज्नुहुन्छ भने एउटा तपाईँले यस्तो गर्दै हुन्छ। मैले मात्र यो मैले यहाँ छैन तै पनि एसक्युआरटी आर स्क्वायर माइनस एक्स स्क्वायर माइनस वाई स्क्वायर, तर अगाडिपट्टि माइनस एक्स स्क्वायरको अगाडिपट्टि माइनस यो भइदियो भने एक्स स्क्वायरको चाहिँ मिलाइन्छ, स्क्वायर दिएको हेर छुट्टै छ। र अगाडिपट्टि माइनस गरिदियो भने अब ठिक छ हैन सर? हजुर हजुर, अननोन भन्छ त्यसले। स्क्वायर रुट वाई स्क्वायर तलपट्टि आयो सर, लास्टको आयो हैन सर? स्क्वायर माइनस एक्स स्क्वायर मात्र अगाडि माइनस गर्दा आयो सर। यो यस्तो चाहिँ यो तलपट्टि पनि यदि हामीले हेमिस्फियर बनाउनु पर्ने भएछ भने यस्तो यो कमान्डले काम गर्छ। तर आज मेरो यसमा चाहिँ छैन, मैले यो कमान्डलाई अहिले मैले यहाँ हटाएँ है सर। यो तीनटाको कम्बाइन पनि नभएको भएर हो, माथिल्लोमा मात्रै कम्प्लिट गरेपछि बाँकी सरल गर्नु। यसलाई एकदिन तलको पनि यसरी नै हुन्छ हैन सर? मैले यसलाई हटाएँ सर। र अब म माथितिर गइरहेको छु। माथिकोमा अब मैले पहिला यसलाई माथिको हेमिस्फियरलाई मैले एकचोटि रोटेट गर्न खोजेको छु। अब मैले यहाँ गएँ रोटेटमा। कारण सर हजुर सर, हरेक कुरालाई दुई चोटि भनिदिनु अलि थोरै स्पिड भयो जस्तो लाग्दैछ मलाई। ए हस् सर हस्। दुई चोटि भनिदिनु एउटै कमान्ड। फेरि आज 10:30 बजे पुग्ने हाम्रो चाहिँ गएर त्यो छ सर, अलिकति लामो भएको हुनाले मैले अगाडिलाई छोट्याउनु गर्न खोजेको। होइन क्या, जति भ्याइन्छ नि हजुर, जति भ्याइयोस् ठिकै छ, ठिक्कको स्पिडमा लाँदा ठिक होला। हस् सर हस्। अब मैले यहाँ एउटा पोइन्ट खोजिराखेको छु माथिल्लो सर्कलको सर्कमफ्रेन्समा। सर अगाडि बढाएको सर? हस् सर हस्। मैले माथिल्लो सर्कलको सर्कमफ्रेन्समा एउटा पोइन्ट खोजिराखेको छु। अब यसको लागि मैले यहाँ अलिकति घुमाएँ, हेर्नुहोस् त। सीबाट सिधै माथि हेरौँ एकचोटि। सीबाट सिधै माथि जानेको एदेखि सीसम्म भनेको आर हो, सीदेखि यहाँ माथिसम्म भनेको चाहिँ एच हो हैन? भनेपछि यो आर अनि 0 एच गऱ्यो भने यो माथिल्लो सर्कलको सर्कमफ्रेन्समा एउटा पोइन्ट भेटिन्छ। र त्यही पोइन्टलाई मैले यहाँ टाइप गर्दैछु, आर कमा 0 कमा एच। यहाँ हेर्नु होइन, डी पोइन्ट आएको छ। र यो डी पोइन्टबाट प्यारलल जाने गरी वाइ एक्सिसको प्यारलल हुने र डी पोइन्टबाट जाने लाइनलाई मैले यहाँ अब गर्नु खोजेँ। यो पोइन्ट आएको बुझेन सर? पहिला यहाँबाट मैले यहाँ देखाएँ सर, यो एदेखि यसको सर्कमफ्रेन्ससम्मको आर, अनि त्यसपछि यसको वाइ 0 अनि जेड चाहिँ एच गरेर आर कमा 0 कमा एच गऱ्यो भने डी पोइन्ट आउँछ। यहाँ क्लियर पनि भएको छ सर? अगाडि बढेँ है त। अब मैले यसमा
प्यारलल लाइन कसको प्यारलल भने कुनबाट जाने हो? यहाँ यसले के भनिरहेको छ भने सिलेक्ट पोइन्ट एन्ड प्यारलल लाइन भनेको छ। कुन पोइन्ट भन्दाखेरि डी बाट जाने हो। कसको प्यारलल भनेको यो वाइ एक्सिस एउटा लाइन आएको छ। पछि यो लाइनलाई हामी हाइड पनि गर्छौँ। यो लाइनलाई हामी पछि अब हाइड पनि गर्छौँ। तर अहिले हामीले अब यसलाई यही लाइनमा हामीले यसलाई रोटेट गर्दैछौँ। रोटेटमा हामीले अल्फालाई युज गर्छौँ। अब्जेक्टमा यो ए ड्यास हो हैन? ए ड्यासलाई एलाई होइन कि ए ड्यासलाई हामीले रोटेट गर्दैछौँ। रोटेट म इनपुटमा गएँ। रोटेट अब्जेक्ट एंगल एक्सिस अफ रोटेसन। अब्जेक्ट कुनमा थर्डमा होस् है। एकचोटि फेरि मैले रिपिट गरेँ। रोटेट पहिलोमा दोस्रोमा तेस्रोमा गइरहेको छु। त्यो किन तेस्रो छान्यौं भन्ने पनि हाम्रो अब्जेक्ट छ, एंगल छ अनि एक्सिस भर्खरै बनाएको ब्ल्याक लाइन छ हैन? यहाँ एनोटेट भइरहेको छ। सर माथिबाट डिसेबल गरिदिनु होला, डिस्टर्ब मात्र भइरहेछ हजुरकोबाट। त्यहाँ चाहिँ अब्जेक्ट अलरेडी छ। अब्जेक्ट भनेको हामीले ट्रान्सलेट गरेर लगेको चाहिँ ए ड्यास स्मल ए ड्यास। एंगल सरले रेडी गराइसक्नु भएको छ अल्फा। अनि एक्सिस अफ रोटेसन चाहिँ अल्जेब्रामा हेर्नु भने लाइन जी। हजुर हैन सर? हजुर ल अब्जेक्टमा मैले लिए ए ड्यास हैन सर? हजुर सरी सिंगल ड्यास। एंगलमा मैले अल्फाबाटै सुरु गरेँ सर। हुन्छ हामी यो मैले अल्फालाई 360 सम्म गरेको छु र यसलाई हामीले 180 सम्म गर्न पहिले 180 सम्म डिफाइन गरेको भए हुन्थ्यो। तर मैले यदि हामीले 180 सम्म गर्नु पनि बाइ 2 गर्यो भनेदेखि भयो। पछि एडिट गरे नि केही फरक परेन। केही फरक परेन। एक्सिस अफ रोटेसन भनेको हामीले लाइन जी हो। अब यो क्लकवाइज एंगलमा माइनस गर्ने कि प्लस गर्ने भन्ने कुरामा त्यो कतातिर गएको छ मा ख्याल गर्नु पर्यो। माथितिर गएको छ प्लस नै ठिक छ, अथवा हामीले त्यहाँ प्लस माइनसको कुराहरू त्यसरी ख्याल गर्ने। एकचोटि फेरि मैले रिपिट गरौँ यसलाई। ल हेर्नुहोस् त। रोटेट अब्जेक्टमा चाहिँ ए ड्यास, एंगलमा अल्फाको आधा किन गरेको भने अल्फा 360 छ, त्यसको आधा गर्न खोजेको। 360 को आधा भनेको 180 मा यसलाई मुभ गर्न खोजेको। कुन लाइनमा भनेदेखि लाइन भनेको यो कालो लाइन भनेको जी लाइन हो। यसैमा ठिक छ सर? अब यसमा हामीले हाइड गरिदिनु पर्ने भनेको अब्जेक्ट भनेको ए ड्यास हो। अनि जी लाइन पनि हाइड गरौँ। अब अर्को लाइन जी लाइन। अब हामीले ए र बी पोइन्ट पनि हाइड गर्दाखेरि पनि हुन्छ। ए बी सी, ए पोइन्ट पछि पनि काम त लाग्छ यो बी पोइन्ट र सी पोइन्ट। डी पोइन्ट पनि छ कि। अब मैले भेक्टर पनि हाइड गरेर भेक्टर पनि हो सर। भेक्टर पनि बिर्सिरहेको सर यसको सर 3D को डिस्प्ले नि अलि बढाइदिउँ अनि सही होला। हजुर हजुर कम्प्युटर के भयो हेर्दै। रेडियस र हाइट डाइनामिक, अल्फा पनि डाइनामिक। के हाइट अल्फा र यसलाई मैले अलिकति यसको कता गयो सरी है सर, यहाँबाट गएँ थोरै। त्यो माथिको लागि डेकोरेसन गर्न लाउनु भयो होला है सर? त्यहाँ सकाजी हजुर त्यो चाहिँ
यो किनभने यो माथि फेरि अर्को पनि आइराखेको छ सर, त्यसले गर्दाखेरि मैले यसलाई अलिकति उ गराउँ कि भनेको सर। ए हजुर हजुर हैन सर, त्यो गर्दा के भयो कलर, त्यो कलरमा मिलाउनु भयो सरले। बी भन्ने सिलिन्डर, ए डबल ड्यास भनेको अन्तिमको लास्टको चाहिँ हेमिस्फियर हैन सर? हजुर सर। अब हजुरले त्यहाँ गर्नुभएको कुरा भन्दै जानुभयो नि हुन्छ सर। त्यहाँ भएको चाहिँ लेभलहरू हटाइदिनु भयो सरले, क्लियर गर्नुभयो नि त? हस् सर हस्। अहिले मैले सर अहिलेसम्म गरेको कुराहरू मैले बताएँ। पहिला मैले 4वटा स्लाइडरहरू लगातार लिएँ, त्यो मध्येमा मैले 3टा स्लाइडर प्रयोग गरिसकेको छु, एउटा स्लाइडर बाँकी छ हैन। र एउटा मैले सबैभन्दा पहिला मैले गरेको भनेको यो लाइन लिएको fx = sqrt r² - x² भनेर मैले यो कर्व लिएको जेनेरेटर। कसको लागि भने यो हेमिस्फियरको लागि। त्यसपछिको स्टेपमा मैले यो सरफेस अनि जस्तो यो हेमिस्फियरको लागि सरफेस या 180 डिग्री नै मैले राखेको छु। मैले यसलाई चाहिँ गरेको छैन। र यसकोमा अर्को चाहिँ एराउन्ड एक्स एक्सिस भनेर त्यसपछि गरेको छ। अनि त्यसपछि हामीले यो पोइन्ट ए र बी हामीले लिएका छौँ। यो भनेको भेक्टर लिनको लागि हो, भेक्टर यु को लागि हामीले पोइन्ट ए र बी लिएका थियौँ। त्यसपछि हामीले त्यही अब्जेक्टलाई, त्यो ए भन्ने अब्जेक्टलाई हामीले ट्रान्सलेट गरेर बीमा पुर्यायौँ। त्यसपछि हामीले सिलिन्डरलाई हामीले कन्स्ट्रक्सन गर्यौँ। अनि त्यसपछि एनी पोइन्ट यो डी पोइन्ट माथिल्लो सर्कलको सर्कमफरेन्समा एउटा पोइन्ट हामीले चाहिँ गरेर डिफाइन गर्यौँ। त्यो भनेको यहाँ आएको आर अनि 0 अनि एच, ए पोइन्ट डी पोइन्ट चाहिँ हामीले चाहिँ त्यसपछि गर्यौँ। त्यसपछि हामीले एउटा लाइन, यो वाइ एक्सिससँग प्यारलल एउटा लाइनलाई हामीले चाहिँ ड्र गर्यौँ। अनि लास्टमा त्यसलाई रोटेट गरेका स्टेपहरू हिँड्यो भने सर म अब अर्को स्टेपमा जाउँ कि सर? सर एक मिनट है सर। ल अब म फेरि मैले रिपिटमै म फेरि त्यो माथिकोमै गएँ। यो fx = यो जुन सर्फेस। हजुर सर, यसको यो रेडियस र हाइटलाई बढाउँदाखेरि यो हेमिस्फियर फाट्छ कि गाड्छ? कस्तो अरे सर? त्यसलाई रेडियस बढाउँदाखेरि हाइट बढायो भने फाट्छ। यो हेमिस्फियर यसलाई जुम आउट गर्ने हो भने फाट्दैन हैन? जुम आउट गर्नु फाट्दैन। यो प्रश्न यस्तो छ सर। मैले यो रेडियस नै बढी लिएको छु, 5 लिएको छु सर हैन। तर यो लिनु पर्ने 3 हो सर हैन सर। मैले 5 लिएको छु कि सर। यो चाहिँ 3 सम्ममा फाट्दैन सर। जुम गरे भने फाट्दैन सर। सर त्यो आरलाई धेरैमा लगेर एकचोटि हेरौँ त, त्यसलाई आरलाई धेरैमा लैदिनु त एकचोटि। फाट्ने जस्तो बनाऊँ न एकचोटि। अब हजुरले त्यसलाई जुम आउट गर्नु त 3D लाई जुम आउट गर्नु न। 3D लाई क्या फटाएर क्या पहिला फटाउनु न त्यसलाई। 3D मा क्लिक पार्नु त सर, आर बढाउनु न पहिला। आर पुरै बढाउनु भनेको आर बढाएर फटाउने, जुम गरेर ठिक पार्ने। अनि त्यो माथिको टुलबारको लास्टमा जाने क्या 3D लाई क्लिक गरेर। 3D लाई क्लिक गर्नु अनि माथिको 3D ग्राफिक्समा क्लिक गरेर माथिमा जानु, टुलबारमा माथि टुलमा क्या। हजुर जुम आउट भन्नु छ नि त्यहाँ। ल जुम आउट ल त्यसलाई 3D मा क्लिक गर्नु अनि त्यो ल्याएर अझै हो यसरी हो भन्।
यो फाट्यो भने यसरी जुम आउट जुम इन गर्न सकिन्छ भन्ने कुरा यहाँ जिज्ञासा राखेको भएर ए ल ल ओके सर एकैछिन भुलियो हस् हस् चाहिन्छ हो यो त्यो जुम त कन्ट्रोलबाट नै मिलाए भयो Ctrl+1 र Ctrl+2 ले नि हुन्छ त्यो स्पेस चाहिँ पुरै बनाएर राख्नुपर्ने हुन्छ 3D स्पेस म हुन्छ सर अब बाँकी चाहिँ गराउनु होला हस् एकदम राम्रो हो अहिले सर धेरै जुम लाइनिङ हटाउन जान्दैन भन्नुभएको छ जुन हाम्रो चाहिँ हेमिस्फियरमा आउँछ नि लाइनिङ हजुर सर हेमिस्फियर हामीले सुरु बनाउँदाखेरि चाहिँ जुन लाइनिङ आएको छ नि त्यो लाइनिङ हटाउन चाहिँ जान्नु भएन रे ए मैले फेरि त्यसलाई म त्यसलाई फेरि गरेँ यो के भयो सर हजुरले भन्नु त के बिग्रियो सर एक कन्ट्रोल एम हान्नु त गुरु कन्ट्रोल एम हान्नुहोस् जस्ता तस्तै ठाउँमा हैन केही भएको छैन केही भएको छैन एकदम ठिक छ ओके ओके नारायण सर को लामो मैले त्यो कुरा बताएँ सर मैले त्यो कुरा बताएँ सर जस्तो यही तपाईँको जस्तो मैले यसैलाई है सर यसलाई मैले अल्जेब्रिक भ्यूबाट मैले सिलेक्ट गरेँ अब यसपछि यो पहिला यस्तो थियो सर अब मैले यसरी गरेँ है सर अब यसमा अल्जेब्रिक भ्यूमा यसमा सिलेक्ट गरेर यो मोटो लाइन चाहिँ यो लाइनमा गएर यसलाई चाहिँ घटाइदिएपछि 0 मा ल्याएपछि यो जान्छ सर ओपेसिटी 0 बनायो भने लाइन चाहिँ देखिँदैन ल म अगाडि जाउँ सर अब हजुर अब आज लामो छ सर अलिकति सानो तिनो सबैको क्वेरीलाई चाहिँ च्याट बक्समा लेखिदिन ठिक होला नम्बर 20 अलिक हुन्छ कि मैले लेखेँ ओपेसिटी फेरि भएन भन्नुभयो मैले अनि मात्रै हो अलि ठिक छ क्वेशन आउनै पर्यो मैले त्यही जुन यो एफ सर्फेस छ त्यही सर्फेसबाट सुरु गर्दैछु कर्वमा एफै राखेँ यो एङ्गलमा अहिले मैले राखेको थिएँ 180 अहिले मैले यसलाई बिटा राख्छु लाइनमा एक्स एक्सिस यो सर्फेस फेरि क्यापिटल गर्दै के स्मलले मान्छे के हैन बिटालाई मुभ गर्नु यो देखिरहेछ भने सर तर बिटाको चाहिँ एंगल पनि बढेछ बिटा/2 गर्नुपर्ने थियो ठीक छ ओके म त्यहाँ गरिहाल्छु र अहिले यसलाई यसो गरौँ मैले यहाँ एउटा चेक बक्स मैले बनाएर मैले यसलाई मैले अहिले टीएसए भने है सर यसलाई मैले हाइड पनि गर्नु खोजिरहेको छु जस्तो यसमा बी एउटा बी लाई र अर्को ए डबल ड्याश लाई यो जे पनि गर्दा फेरि त्यसैको सिम्बल हो सर त्यो चेक बक्स राख्नु न अल्जेब्राबाटै सजिलो हुन्छ कि हाइड र सो गर्न चाहिँ त के फरक परेन यसलाई त हटाइदिनु नि त सर चाहिने चाहिँ त्यही सो गरेपछि हुन्छ यसलाई यही गरौँ यसलाई मैले फेरि त्यो जेलाई मैले फेरि गरेँ सर है एजरी मेरो ए ठिकै छ म यहाँबाट अहिले चाहिँ हाइड गरेँ सर हुन्छ सर यसलाई मैले हाइड गरेँ चेक बक्सको काम पनि हाइड र सो नै हो अल्जेब्राको चाहिँ ब्लू र व्हाइट पनि हाइड र सो नै हो सरफेस मैले कर्व एंगल लाइनमा है सर कर्वमा मैले एफ लाइन नै राखेँ सर एंगलमा मैले बिटा/2 गरेँ सर अल्ट बिटा होला नि सर कुनलाई गर्न खोज्नु भएको त्यहाँ ड्र देखिएन कि फेरि ए मैले त्यसलाई अहिले हाइड गरेको छु अब आउँछ सर लाइन भनेको एक्स एक्सिस मैले यसलाई ल्याउनु खोजेको सर यति आउनु पर्ने थियो कति भयो
त्यो बिटालाई नै एडिट गरिदिनु न सर 180 सजिलो भइहाल्छ। होइन यस्तो भएर सर यो बिटा बाई 2 गरे नि 180 हुन्छ। अब ठिक छ सर। किन बिटै 360 भएर छ 180 ल्याउनु भनेको। त्यही त बिटामा राइट क्लिक गरेर एडिट गरिदिनु भए पनि हुन्छ। दुईटा बनाएको छ त्यसो भएर हो सर, त्यहाँ माथिल्लो र तल्लो छ। माथिल्लो बिटा हो त्यो आई फाल्दिनु आई सर्फेस हेर्नु माथि आई सर्फेस फाल्दिनु भयो हुन्छ। हजुर तल अलरेडी आई के सर यसमा आई र जे एउटा माथिको फाल्दिनु। आई चाहिँ नचाहिने होला तल्लो झन् तल्लो फाल्नु। त्यसलाई एडिट गरेर बिटा 2 गर्नु। आईलाई एडिट गर्नु सर, आईलाई हुन्छ। बिटालाई नै एडिट गरिदिनु सर, तपाईलाई त्यो बाई 2 गरिराख्नै पर्दैन नि हजुर। स्लाइडरमा एडिट गरेर ल ल ठिक्क हजुर हजुर। ल अब यसलाई मैले ट्रान्सलेट गर्दैछु है फेरि। अब उही भेक्टर यु बाटै पहिलेको जुन यो भेक्टर यु छ त्यसैबाट ट्रान्सलेट। अब्जेक्ट भनेको यही आई नै हो सर र भेक्टर चाहिँ यु नै हो। एकदम ठिक छ सर। अब त्यसपछि मैले अब दुईटा पोइन्ट लिन खोजिरहेको छु सर। एउटा ए र बी अलरेडी छ सर। ए र बी भनेको त होइन सर। अब मैले यो डी पोइन्ट एउटा होइन R0 एउटा R0 एच एउटा R00 मैले डी पोइन्टलाई देखाएँ सर। यो डी पोइन्ट यहाँ छ। अब यसको तलपट्टि एउटा पोइन्ट ल्याएर यसलाई जेनेरेट गर्ने सर होइन र यसको कर्सरले देखाउने। र यसको लागि मैले अब कुन पोइन्ट चाहियो भने R,0,0 हो कि जस्तो लाग्यो होइन सर। हजुर हजुर भनेपछि सिलिन्डरको सर्फेस देखाउन खोज्नु भएको। सिलिन्डरको सर्फेस देखाउन खोजेको सर। ए हजुर त्यसको लागि आई चाहिँ हाइड गरिदिनु भयो भने हेर्न सजिलो हुन्थ्यो सर। सिलिन्डरको जेनेरेटर बनाउन खोज्नु भयो सरले। ए हस्। अब मैले यो डी र ई को मैले सिगमेन्ट बनाउने भएँ सर। ओ हजुर हजुर ल सिगमेन्ट डी डिई जोइन भयो। अब यसलाई हामीले सर्फेस गर्ने त होला हैन सर। हजुर एकदम सर्फेस गरिदिनु। सर्फेस कर्व एंगल लाइन कर्वमा हाम्रो जे नै हुने होला सर हैन सर। हजुर एकदम ठिक छ। यो एंगललाई अहिले मैले 180 मा नल्याउनको कारण यही हो सर। अहिले मैले जस्तो यहाँ भएका उ 2 बिटा गरेको भए हुन्थ्यो हुन त हैन। त्यही भएर यो मैले यहाँ नल्याएको त्यही भएर हो सर। लाइनमा हाम्रो जेड एक्सिस हुन्छ होला। जेड एक्सिस को वरिपरि हजुर। र अब यो बिटाले हेमिस्फीयर करे स्फीयर के रे हेमिस्फीयर करे सिलिंडर को कर्व सरफेस देखियो हैन सर। कर्व सरफेस हजुर सर। हेमिस्फीयर को र सिलिन्डर को कर्व सरफेस एरिया को लागि यसले चाहिँ गरेर अलिकति विद्यार्थीमा एउटा पेडागोजिकली के कन्सेप्टहरु जान्छ कि भन्ने चाहिँ यसमा मैले खोजेको सर। ए हजुर कर्व सरफेस मात्र हेर्न पर्यो नि अल्जेब्रामा पनि हाइट र सो गरेर हेर्न मिल्ने भयो। हजुर नभए हामीले इनपुटबाट त्यो चेक बक्सबाट राखे पनि भइहाल्यो सर हैन। यो कुरालाई अब यसको लागि दुईटा राख्नु पर्यो हाम्रो यो के रे के र तपाईको आइडियास हैन सर। अनि उसको लागि हजुर सर आइडियास हाइड गर्नु छ सर। एकचोटी त्यो सिलिन्डरको मात्रै कर्व सरफेस देख्न पाइयो सर। अनि बिटा चलाएर अनि सिलिन्डर पनि एकचोटी त्यो बी लाई निकाल्दिनु नि सर। बी लाई पनि बी स्मल बी अल्जेब्रामा स्मल बी
हो अनि बल्ल अनि चाहिँ आई ड्यास चाहिँ एकछिन हाइड गराउँ त सर कस्तो हुँदो रहेछ ए अब बिटा चलाउँदाखेरि यसको कर्भ सिलिन्डरको मात्रै कर्भ सर्फेस हेर्न यसरी हेर्न पाइयो सर अब त्यसपछि मैले यहाँ देखाउन खोजेको एउटा अनि ए ड्यासको हजुर ए ड्यासको चाहिँ अनि आई ड्यास हैन सर आई ड्यास सो गर्ने अनि के ड्यास बी र के चाहिँ हाइड गर्ने भयो माथिको मात्रै ए ड्यासको अलिकति उपस्थिति अहिलेको अलिकति उ भयो क्या सर हुन्छ सर कलर हैन सर अब भयो हेर्नु सर हजुर दुईटैको भयो अहिले सलिड अब्जेक्ट भयो अहिले चाहिँ फेरि दुईटैको कर्भ सर्फेस भयो र यसले कर्भ सर्फेस एरियाको कन्सेप्ट दिन खोजेको सर एकदम ठिक छ सर अब थप डेकोरेसन उहाँहरूले गर्नुहुन्छ थप डेकोरेसन उहाँले गर्नुहुन्छ र एउटा उहाँले अब यहाँ राखिदिनु पर्ने भनेको एउटा बेस पनि देखाइदियो भनेदेखि ए हजुर हस् सर सर्कल खिच्दियो भयो y स्क्वायर इक्वल टु r स्क्वायर र यसलाई अलिकति सर मैले अब टाइम पनि मेरो गइसक्यो सर म अब ठिकै छ सर ठिकै छ अब त्यो सर्कललाई पनि कलर गर्नुपर्छ अब रोटेट यसरी नै हामीले यो ईबाट लाइन एउटा चाहिँ उ गरेर यसलाई रिफ्लेक्ट गरेर पनि सरी रोटेट गरेर पनि यसलाई हेर्न सकिन्छ सँगसँगै माथिको र तलको रोटेट पनि हुन सक्छ जसरी अल्फाले जस्तो माथिको चाहिँ त्यहाँ अब्जेक्ट देखि ए डबल ड्यास देखिन पर्छ ए डबल ड्यास सो गरे ए डबल ड्यास सो गर्नुभयो भने अल्फा चलाउँदा यहाँ धेरै टुक्राहरू भयो त्यो भएर चाहिँ जुन चाहियो त्यसैलाई सो गरेर मात्रै चलाउन मिल्ने भयो सकिन्छ सर अरू सर अलिकति पेडागोजिकली कुराहरू के हाम्रो अनिल श्रेष्ठ सरले अलिकति यसमा राखिदिनु हुनको लागि म अनुरोध गर्दछु सर र हाम्रो अब आउने सरलाई पनि मुन सरको लागि पनि अलिक समय कमै हुन्छ कि भनेर मैले अलिकति उ गरेँ र क्लासलाई मैले यहीँ छुट्याएँ केही प्रश्नहरू भएदेखि सरहरूबाट मैले यसको एन्सर दिनेछु सर नारायण सर हजुर सर यहाँ चाहिँ सबै अब्जेक्ट बनेको छ जुन चाहिँ अब्जेक्ट चाहियो त्यो चाहिँ अल्जेब्रामा चाहिँ निलो थोप्ला ल्याएर चाहिँ हाम्रो स्लाइडरबाट चलाउने नै भयो अनि जुन अब्जेक्टको विषयमा कुरा गर्नु छैन ती अब्जेक्टलाई चाहिँ हैन अल्जेब्रामा बाटै निलो हटाएर सेतो बनाएर हाइड गर्न सकियो अथवा चेक बक्स युज गर्न सकियो त्यो कुरा त्यहाँसम्म ठिक छ सर एकचोटि त्यो बेसको सर्कललाई ई पोइन्टमा रोटेट गर्न पाए कसो हुन्थ्यो भन्ने लाग्छ सर ए सर हुन्छ सर मैले त्यसको लागि मैले एउटा लाइन यो ईबाट वाइ एक्सिससँग प्यारलल हुने लाइन मैले पहिला ड्र गरेँ सर प्यारलल लाइनबाट यसले के भनेको छ भने सिलेक्ट पोइन्ट एन्ड प्यारलल लाइन भनेको छ पोइन्टको लागि मैले ई र प्यारलल सिलेक्ट अनि लाइन हरियो लाइन वाइ एक्सिस सिलेक्ट भयो मैले अहिले के गर्नु खोजेँ भने जुनलाई यो अहिले हल्लिरहेको छ नि सर माथिल्लो पुरानो के अरे हेमिस्फियर भन्नु पर्यो त्यही अल्फाले नै म यसलाई चाहिँ रोटेट गर्नु खोजिरहेको छु है सर रोटेट सरी है रोटेटबाट जानु कस्तो रोटेट अब्जेक्ट एंगल एक्सिस म थर्डमै गएँ अघि पनि थर्डमै गएको थिएँ है अब्जेक्टमा मैले EQ1 लिनु त होला हैन सर हजुर इक्वेसन 1 सर्कलको अनि एंगलमा मैले अल्फा नै लिएँ एक्सिस अफ रोटेसनमा यो के हो यल होला यल हो नारायण सर यल गइसकेको छ हैन सर र एंगलमा पनि यसले लगभग ठिकै माइनस राख्नु पर्दैन माइनस राख्यो भने माथितिर आउँथ्यो
प्लस राखेर ठिक छ सर। र यो लाइनलाई मैले हाइड गरिदिएँ सर। अब यो अल्फाबाट यो 2 अब यसले टोटल सर्फेस एरियाको कन्सेप्ट दियो। एक्चुअली यसमा पेडागोजिकली हेर्ने हो भने तलपट्टि एउटा सर्कल, माथिपट्टि एउटा सर्कल सिलिन्डरको, फेरि अनि सिएसए चाहिँ सिलिन्डरको, अनि अर्को हेर्दाखेरि हेमिस्फियरको पनि सिएसए अनि त्यसको पनि बेस फेरि गर्दाखेरि हेर्दाखेरि सर्फेस 1 2 3 4 5 वटा सर्फेस देखिने हो। तर यदि हामीले यसलाई बन्द गरिदियो भने अब देखिने सर्फेस 3 वटै हो र त्यसकारण टोटल सर्फेस एरिया भनेको देखिएका सतहको चाहिँ देखिएको सर्फेसहरूको सम नै हो। त्यसले गर्दाखेरि यहाँ के देखियो भन्दाखेरि बेसको सर्कल देखियो, यसको सिएससी देखियो र माथिको चाहिँ गएर सिएससी देखियो र दुईटा सर्कल एक आपसमा जोडिएको हुनाले त्यसलाई चाहिँ गएर खप्टिएको हुनाले त्यसलाई चाहिँ गएर हामीले काउन्टमा राख्दैनौँ टिएसएमा भन्ने एउटा चाहिँ पेडागोजिकली कन्सेप्ट पनि यसबाट दिन सकिने अवस्था मैले देखेको छु सर। एकदम सर, एकदम राम्रो सर। अरू सर के मैले यसमा थपगड गरौँ कि सर? ठिकै छ सर। अब साथीहरूसँग कुनै क्वेसन आएको भए राख्नु होला, नत्र हामी अर्कोमा जान्छौँ सर। पुरा हामी फेरि भोलिको कार्यक्रममा जोड्ने छौँ यस्तै तरिकाले। अब हामी अर्कोमा जान्छौँ। त्यसैले म नारायण सरलाई हार्दिक हार्दिक धन्यवाद दिँदै मुन सरलाई श्री अनिल श्रेष्ठ सर अनि लगायत यस गरिमामय तथा ऐतिहासिक कार्यक्रमका सभाध्यक्ष तथा एसटिएफटी म्याथमेटिक्स ग्रुपका संयोजक महाविद्यालय सुर्खेत, कन्ट्याक्ट नम्बर चाहिँ यहाँ छ। हामी चाहिँ यो कम्बाइन्ड सोलिडमा अन्तर्गत हामीले धेरै किसिमको लगभग 6 टाइप्स जतिको हुन्छ कम्बाइन्ड सोलिडहरू। हेमिस्फियर अनि त्यस्तै कोनसँग कोन लगायत यस्तो विभिन्न खालका सोलिड अब्जेक्ट्सहरू र यिनीहरूको कम्बाइन्ड सोलिडहरूको हामी पढाउनु पर्ने हुन्छ 9, 10 क्लासमा विशेष गरी। त्यसको चाहिँ अहिले भर्खरै हाम्रो आदरणीय सर नारायण पौडेल सरले चाहिँ अनि हेमिस्फियर प्लस सिलिन्डरको चाहिँ कन्सेप्ट दिएर जानुभएको छ। मैले अब यसमा हामीले चाहिँ क्लास 10 मा विशेष गरी प्रिज्ममा पिरामिड, प्रिज्म प्लस पिरामिडको चाहिँ कन्सेप्ट कसरी दिन सकिन्छ त भन्ने खालको भन्ने चाहिँ मैले टपिकमा एउटा प्रेजेन्टेसन गर्दैछु। यसमा यसको चाहिँ कन्स्ट्रक्सन प्रोटोकल यहाँहरूले हेर्न सक्नुहुन्छ। यहाँ मैले हजुरहरूलाई उपलब्ध गराउँला यो कन्स्ट्रक्सन प्रोटोकल मैले यहाँ राखेको छु र यो चाहिँ मैले यसपछि यहाँहरू सबैले नयाँ विन्डोज खोलेर 3D पनि खोलेर बस्नु होला। सरले 3D सहित सेयर गर्नु भएको छ। हस्, मैले चाहिँ देखाउन खोजिरहेको यहाँ हजुरहरूले देखिरहनु भएको होला। यता लेफ्टतिर चाहिँ प्रिज्म छ अनि यो राइटतिर पिरामिड छ। यसको प्रिज्म र पिरामिडको बेस चाहिँ इक्वल छ, सेम छ। स्क्वायर बेस प्रिज्म र स्क्वायर बेस पिरामिड छ। अनि हामीले चाहिँ प्रिज्मको बेसको लेन्थ र पिरामिडको बेसको लेन्थलाई जनरली ए भन्छौँ, त्यही भएर बेस साइड ए भनेर राखेको छु मैले। र हाइट अफ प्रिज्मको हाइटलाई h1 लेट गरिएको छ र पिरामिडको हाइटलाई h2 मानिएको छ। अनि यसलाई चाहिँ एउटा स्लाइडरले कन्ट्रोल गरिएको छ। यो स्लाइडरलाई हामीले स्लाइडरबाट एनिमेसन गर्दा यो पिरामिड चाहिँ माथि खप्टिएर प्रिज्म माथि खप्टिएको देख्छौँ हामी। यसरी खप्टिसकेपछि एउटा कम्बाइन्ड सोलिड बन्छ। अब यसपछि यो प्रिज्ममा पिरामिड खप्टिसकेपछि प्रिज्मको एउटा फेस र पिरामिडको बेस चाहिँ हामी यो हिडन हुन्छ, देखिँदैन भन्ने कुरा पनि उ गर्न सक्छौँ बच्चाहरूलाई। अनि यसमा मैले चाहिँ अहिलेसम्म हामीले थुप्रै अहिलेसम्म जति पनि क्वेसनहरू गऱ्यौँ त्यो सबैमा हामीले चाहिँ के गरेका थियौँ भने स्लाइडरहरू लिएर गरेका थियौँ, कन्ट्रोल गरेका थियौँ। अहिले मैले यसमा चाहिँ इनपुट बक्सको माध्यमबाट कन्ट्रोल गर्न खोजिरहेको छु। यसले के सजिलो हुन्छ भने हाम्रो टेक्स्ट बुकमा भएका क्वेसनहरू अनुसार हामीले क्वेसनहरू सल्भ गर्न सक्ने एउटा फाइदा हुन्छ। मैले यो यसमा काम गर्दैछु आज। ल अब सबैजना सर म्यामहरूले नयाँ विन्डो ओपन गर्नु होला।
सरी चाहिन्छ भने हामी पहिला सबभन्दा पहिला के गर्दैछौँ भन्ने कुरा जरुरी छ। जस्तो प्रिज्म बनाउँदैछौँ र प्रिज्ममाथि एउटा पिरामिड चाहिएको छ हामीलाई। अब प्रिज्ममा चाहिँ एउटा हामी बेसको चाहिँ साइड चाहिन्छ, स्क्वायर बेसको साइड चाहिन्छ जसलाई हामी ए भन्छौँ, र प्रिज्मको हाइट चाहिन्छ र पिरामिडको पनि हाइट चाहिन्छ। दुईटा हाइट हुने भएको हुनाले एउटाको हाइटलाई h1 भनौँ, अर्कोको हाइटलाई h2 भनौँ र बेसको साइडलाई ए भनौँ। त्यसै अनुसार मैले सबैलाई इनपुट बक्समा हाम्रो इनपुट बारमा जान अनुरोध गरेँ। इनपुट बारमा a = 1 इनपुट गर्नु होला, इन्टर हान्नु होला। त्यस्तै h1 = 1 इनपुट गर्नु होला, इन्टर हान्नु होला। त्यस्तै h2 = 1 इनपुट गर्नु होला र इन्टर हान्नु होला। हामीले चाहिँ अब हामीलाई चाहिने बेसको साइड ए, प्रिज्मको हाइट h1 र पिरामिडको हाइट h2 तीनटा कुरा हामीले इनपुट गर्यौं। अब मैले अघि नै भनिसकेको छु हजुरहरूलाई, स्लाइडरबाट हामी कन्ट्रोल नगरेर हामीले चाहिँ इनपुट बक्सबाट कन्ट्रोल गर्दैछौँ। त्यही भएर मैले चाहिँ तपाईहरु सबैलाई के अनुरोध गरेँ भने ग्राफिकमा क्लिक गर्नु होला र स्लाइडर माथि हाम्रो a = 2 भन्ने सेकेन्ड लास्ट टुलमा जानु होला। सेकेन्ड लास्ट टुलबाट हामी चाहिँ के गर्छौं, इनपुट बक्स ल्याउने कुरा हामीले योभन्दा पहिला पनि गरिसकेका छौं। इनपुट बक्स ल्याउनु होला। इनपुट बक्समा अफ बेस भने मैले बेसको साइड जसलाई हामी स्मल a ले डिनोट गर्छौं, धेरै जसो केसमा a = हामीले =1 लिंक अघि इनपुट गरेको थियौं, त्यो अब्जेक्ट a = 1 लाई लिंक गर्नुस्, ओके गर्नुस्, बेसको साइड आयो। त्यस्तै गरी हाइट अफ प्रिज्म, हाइट अफ प्रिज्म लाई मैले ht मात्र लेखे छोटोमा, ht अफ प्रिज्म PRISM लेखे मैले। यसलाई हामीले चाहिँ h1 भनेको छौं इनपुटमा, त्यसैले मैले यहाँ पनि h1 लेखे। h1 = हामीले अघि h1 = 1 इनपुट गरेका थियौं, h1 = 1 लाई यहाँ लिंक गर्नुहोस्। यो चाहिँ प्रिज्मको हाइट पनि आयो। अब त्यसै गरी हाइट अफ पिरामिड लाई हाइट ht लेखे मैले छोटोमा, हाइट अफ पिरामिड PYRD मात्र लेखे है त मैले, PYRD मात्र लेखे, सरहरूले बुझ्नुहुन्छ होला। हाइट अफ पिरामिडलाई h2 भनिएको छ त्यहाँ, = हाइट अफ पिरामिड यसलाई लिंक गर्नुहोस् h2 = 1 मा, ओके गर्नुहोस्। अब यो हाम्रो इनपुट बक्सहरु तयार भएको अवस्था छ, तपाईहरु देख्न सक्नुहुन्छ। मैले हात सेनिटाइज गर्न गए, यसले बिगार्दिन सक्छ। अब म के गर्दै छु भने यसमा मैले हजुरहरुको यो ग्राफिक पनि मैले हटाउन चाहे, सजिलो होला। अहिले ग्राफिक नहटाऊ, ठीक छ, एक्सिस हटाइदिए मैले, अलिकति सजिलो हुन्छ कि भनेर। अब हेर्नुहोस्, यो इनपुट बक्सहरु एकदम लामो लामो छन्। अब यिनीहरु यति धेरै लामो हामीलाई आवश्यक छैन। त्यो भएको हुनाले मैले राइट क्लिक गरेर यो सबै तीनटै इनपुट बक्सलाई एकैचोटी सिलेक्ट गरेँ र राइट क्लिक गरेर अब्जेक्ट प्रोपर्टिजमा गएँ। अब्जेक्ट प्रोपर्टिजमा अब मेरो यहाँ अलिकति खुल्दै छ, यो जियोजेब्रा फाइल खुल्न अलि टाइम लाग्छ, यस्तै हो। धैर्य गर्नु होला। हजुर, त्यो खुलेपछि सर त्यो फन्टलाई पनि 20 बनाइदिनु भयो नि, हेर्न सजिलो हुन्थ्यो कि। ओके सर, थ्यांक यू सर। ओके, अब यहाँ हजुरहरूले यहाँ स्टाइल देख्नुहुन्छ, स्टाइलमा जानु होला। हामीले सानो बनाउनु पर्ने छ इनपुट बक्सहरुलाई। यहाँ 20 छ, यो 20 लाई मैले, हामीलाई धेरै चाहिएन, मैले 4 मात्रै राखे। हजुरहरु 3, 4, 5 आफ्नो इच्छा अनुसार राख्न सक्नुहुन्छ। यति गर्नुभयो भने हाम्रो इनपुट बक्सहरु सानो भएको छन्। मैले फन्ट साइज बढाउने सरले भन्नुभएको छ, मैले फन्ट साइज बढाउने अप्सनमा गए। फन्ट साइज 18 रहेछ मेरो, मैले 20 मा राखे। ल, ओके, बढ्यो होला। अब
अब चाहिँ यहाँ 3D मा जानु होला एकछिन। मेरो 3D मा चाहिँ तपाईहरुको के छ, मेरोमा अलि अहिले यहाँ चाहिँ एक्सिसहरु 6 सम्म मात्र देखिरहेको छ। यहाँ हजुरहरु यहाँ माथि यो 3D ग्राफिक्स देखि तलतिर धेरै यहाँ टुल्सहरु छ। यहाँ यसको सेकेन्ड लास्ट टुलमा जान सक्नुहुन्छ। यहाँ मेरो क्लिपिङ भन्ने यो चाहिँ फुल नै रहेछ, ठीक छ, यतिकै छ। यदि यो भन्दा यो बीचमा रहेछ भने तपाईहरुको यसलाई बढाउन सक्नुहुन्छ। यो अगाडि पनि भइसकेको कुरा पनि छ, ठीक छ। र अब हामी के गर्दै छौं भने अब हामी यसमा चाहिँ एउटा अब हामीलाई के चाहिएको छ भने प्रिज्मको स्क्वायर बेस चाहिएको छ, जसको लागि एउटा पोइन्ट लिनु होला। पोइन्ट लिनको लागि यो सेकेन्ड टुलमा जानु होला। सेकेन्ड टुलमा गएर पोइन्ट लिनु होला। त्यो पोइन्ट यहाँ तपाईहरुले 2D ग्राफिक्समा मैले अहिले -4 मा क्लिक गरे। मैले यो ए पोइन्ट ए आएको छ, जुन पोइन्ट 3D मा पनि देख्नु भएको छ तपाईहरुले। अब ए पोइन्ट आइसकेपछि हामीलाई चाहिँ अब स्क्वायर चाहिएको छ। स्क्वायर भनेको रेगुलर पोलिगन हो विथ 4 साइड्स। स्क्वायर भनेको रेगुलर पोलिगन विथ 4 साइड्स हो। म फेरि सेनिटाइज गर्न गएँ हात, यसले बिगार्न सक्छ, तपाईहरु बानी परिसक्नु भएको होला। अब त्यसपछि म अब के गर्छु भने स्क्वायर बेसको एउटा साइड ड्रा गर्नको लागि थर्ड टुलमा गएर यहाँ लाइन भन्ने टुल छ, त्यसमा चाहिँ लाइन सेगमेन्ट विथ गिवन लेन्थ भन्ने छ। सेगमेन्ट विथ गिवन लेन्थ क्लिक गरे र त्यसले के भन्छ भने यता साइडमा हेर्न सक्नुहुन्छ, सिलेक्ट पोइन्ट एन्ड इन्टर सेगमेन्ट लेन्थ भन्छ। यो तपाईहरु बानी परिसक्नु भएको छ। मैले पोइन्ट सिलेक्ट गरे ए। अब लेन्थ मलाई चाहिएको छ, स्क्वायर बेसको लेन्थ ए चाहिएको छ। त्यसो भए अलरेडी हामीले ए नै भनेका छौं, त्यसलाई हामी यहाँ ए इनपुट गर्न सक्छौं र ओके गर्न सक्छौं। हामीसँग एबी भन्ने एउटा लाइन सेगमेन्ट आएको छ। यो एकदम सानो देखिएको छ। यो सानो देखिएको छ, यसलाई ठुलो गर्न सक्नुहुन्छ अथवा एकछिन हेरौं है त। साइड बेसको साइड यहाँ माथि इनपुट बक्समा गएर त्यहाँ 1 मात्र छ, त्यसलाई तपाईहरुले बढाउन सक्नुहुन्छ। एकछिन मैले बढाएर हेरे र एकछिनलाई मैले 5 राखे र इन्टर गरे। ल एबी = 5 युनिट चाहिँ छ। सर यहाँसम्मलाई एकचोटि फेरि रिभिज गर्न नि क्या हो? अब सजिलो छ नि त यो सकिएपछि त। ओके सर। सबभन्दा पहिला मैले a = 1 इनपुट गरेका थिएँ। हेर्नुस् है त, ए किन भन्दा बेसको साइडलाई हामी ए भन्छौं, अनि जसलाई स्मल a = 1 इनपुट गर्यौं। त्यस्तै प्रिज्मको हाइटलाई h1 भन्यौं, h1 = 1 इनपुट गर्यौं र पिरामिडको हाइटलाई h2 भन्यौं, h2 = 1 इनपुट गर्यौं। त यो तीनटा a, h1 र h2 इनपुट गरिसकेपछि हामीले स्लाइडरबाट कन्ट्रोल नगरिकन यिनीहरूलाई इनपुट बक्सबाट कन्ट्रोल गर्नको लागि मैले चाहिँ हाम्रो सेकेन्ड लास्ट टुल माथि a = 1 अथवा कहिलेकाहीँ एबीसी भन्ने पनि आएको हुन सक्छ। सेकेन्ड लास्ट टुलमा गएर त्यहाँ चाहिँ लास्टमा इनपुट बक्स भन्ने छ। इनपुट बक्स ल्याएर साइड अफ ए अनि त्यसको लागि र हाइट अफ प्रिज्मको हाइट h1 को लागि र पिरामिडको हाइट h2 को लागि इनपुट बक्सहरु तयार गर्यौं। अब त्यो इनपुट बक्सहरु तयार गरिसकेपछि अब हामीलाई चाहिँ बेसको साइड चाहिएको छ। ए लेन्थ भएको, ए युनिट लेन्थ भएको बेसको साइड चाहिएको छ, जसको लागि एउटा पोइन्ट, आर्बिट्रेरी पोइन्ट कुनै पोइन्ट लियौं हामीले एक्स एक्सिसमा, नेगेटिभ एक्स एक्सिसमा लिएको छौं जनरली। मैले यहाँ -4,0 मा ए पोइन्ट लिएको छु, जुन पोइन्ट 3D ग्राफिक्समा पनि तपाईहरु देख्नुहुन्छ। र त्यसपछि एउटा सेगमेन्ट विथ गिवन लेन्थ भन्ने हामी चाहिँ यो थर्ड टुलमा गएर सेगमेन्ट विथ गिवन लेन्थ लिएर गिवन लेन्थ हाम्रो ए मानेर ए बी लाइन सेगमेन्ट ड्रा गर्यौं। भयो होला सर यतिसम्म कुरा? हजुर हजुर, ल हस् भयो सर, ठीक छ। म अलि छिटो गएको छु के छ सर? त्यही भएर साथीहरुलाई एकछिन पर्खेको ठिकै भएछ सर। ए ओके सर, अब ठीक छ सर, थ्यांक यू सर। ल अब हामी यहाँ रेगुलर पोलिगन ड्रा गर्छौं। रेगुलर पोलिगन भनेको हामीलाई यहाँ स्क्वायर चाहिन्छ। त्यसको लागि सबैजनालाई मैले यो हाम्रो फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, फिफ्थ भनेको जहाँ ट्रायंगल छ, ट्रायंगल भएको टुलमा जानलाई अनुरोध गरे। त्यहाँ गएर तपाईहरुले यहाँ पोलिगन
दोस्रोमा रेगुलर पोलिगन छ, रेगुलर पोलिगनलाई सिलेक्ट गर्नुहोस्। रेगुलर पोलिगन सिलेक्ट गरिसकेपछि यहाँ पछाडि भन्छ रेगुलर पोलिगन सिलेक्ट 2 पोइन्ट्स एन्ड इन्टर नम्बर अफ भर्टिसेस भन्छ। तपाईहरुलाई यसले निर्देशन दिन्छ अथवा सल्लाह दिन्छ। दुईटा पोइन्टहरु सिलेक्ट गर्नुस् अनि त्यसपछि कतिवटा भर्टिसेस भएको रेगुलर पोलिगन बनाउने हो, स्क्वायर बनाउने हो कि रेगुलर पेन्टागन बनाउने हो कि त्यो चाहिँ यसले सल्लाह दिन्छ। अब मैले दुईटा पोइन्ट्सहरु ए र अर्को पोइन्ट बी लाई सिलेक्ट गरे। भर्टिसेस मलाई स्क्वायर चाहिएको छ हैन, स्क्वायर चाहिएको छ, यसले 4 दिएकै छ हैन। त्यसो भए अब मैले 4 लाई नै ओके गर्दिए र स्क्वायर बन्यो। अब यो स्क्वायर बनिसकेपछि अब यो स्क्वायरमा म फेरि सेनिटाइज गर्न गएँ, हात धुन गएँ। अब यो स्क्वायरमा हामीलाई चाहिँ प्रिज्म चाहिएको छ अथवा क्युबोइड चाहिएको छ। अब यो क्युबोइड हामीले दुई तरिकाले कन्स्ट्रक्सन गर्न सक्छौं। अब अरु पनि धेरै तरिकाहरु होला, तर जनरली दुई तरिका भनेको एउटा इनपुट बक्स इनपुट बारबाट र अर्को टुलबाट। माथिको टुल बक्सहरु युज गरेर पनि सकिन्छ र इनपुट बारबाट पनि सकिन्छ। त इनपुट बारबाट अलि झन्झटिलो अलि टाइम लाग्ने भए हुनाले मैले टुलबाट नै गएँ। टुलबाट तपाईहरु यसको लागि केमा जानुस् भने 3D ग्राफिक्सलाई क्लिक गर्नुहोस्। प्रिज्म बनाउनलाई त 2D मा सकिदैन, 3D ग्राफिक्सलाई क्लिक गर्नुहोस्। त्यसपछि यहाँ माथि एउटा पिरामिड शेप आइसकेको छ, पिरामिड शेप देख्न सक्नुहुन्छ। पिरामिड शेपमा गएर ओके क्लिक गर्नुहोस्। त्यसपछि यहाँ थुप्रै अप्सनहरु छन्, ती अप्सनहरुमा एक्सट्रुड टु पिरामिड अर कोन भन्ने छ एउटा, अर्को छ एक्सट्रुड टु प्रिज्म अर सिलिन्डर। हेर्नुस् है त, एउटा छ पिरामिड र कोन, अर्को छ प्रिज्म एन्ड सिलिन्डर। हामीलाई चाहिएको अहिले पहिला चाहिँ हामीलाई प्रिज्म चाहिएको छ हैन। यसमा प्रिज्ममा जानुस् र यसले के भन्छ ल यहाँ हेर्नुस् त, एक्सट्रुड टु प्रिज्म अर सिलिन्डर भन्छ। त्यसको लागि अब हामीले के गर्नुपर्ने हुन्छ भन्दा कहाँ चाहिँ प्रिज्म बनाउने हो त त्यहाँ गएर सिलेक्ट गर्नुपर्छ। हामीसँग एबीसीडी स्क्वायर बनिसकेको छ। त्यो एबीसीडी स्क्वायरमा गएर क्लिक गर्नुहोस्। त्यसपछि त्यसले अल्टिट्युड माग्छ। अल्टिट्युड भनेको प्रिज्मको हाइट, प्रिज्मलाई कति अग्लो बनाउने हाइट माग्छ। अब हामीले तपाईहरु सम्झिनुहोस्, अघि प्रिज्मको हाइट के इनपुट गरेका थियौं, त्यही कुरालाई हामीले यहाँ लिंक गर्ने हो। प्रिज्मको हाइट हामीले h1 भनेको थियौं है त। h1 यहाँ इनपुट गरिदिनुहोस्, h1 टाइप गरिदिनुहोस् र ओके गरिदिनुहोस्। हाम्रो प्रिज्म तयार भयो। अब हेर्नुहोस्, यो प्रिज्मको हाइटलाई एकछिन चेक गरेर हेरौं, यो चाहिँ डाइनामिक छ कि छैन त, हामीले भने अनुसार चाहे अनुसार छ कि छैन। ल h1 को ठाउँमा मैले एकछिन 4 राखे र इन्टर गरे। हेर्नुहोस्, यसको हाइट बढेको देखियो। ठीक छ, यो डाइनामिक नै छ भन्ने कुरा हामी बुझ्न सक्छौं। अब यसपछि यसलाई यहाँ एउटा अर्को कुरा के छ भने, यो जुन हामीले सुरुमा ए पोइन्ट सुरुमा डिफाइन गरेको थियौं, त्यो पोइन्टबाट पनि हामी यसलाई कन्ट्रोल गर्न सक्छौं। हेर्नुस् है त, यसलाई दायाँ बायाँ चेन्ज गर्न सक्छौं है। सुरुमा हामीले जुन ए पोइन्ट लिएका थियौं, त्यो ए पोइन्टबाट यसलाई हामीले दायाँ बायाँ चेन्ज गर्न सक्छौं। अब यो पनि आवश्यक छ, किनभने ल हेर्नुस् है त, मैले चाहिँ यो ग्राफिकमा गएर यो चाहिँ यो स्क्वायरलाई मैले यता अलि लेफ्टतिर सारे, किनभने अब म यहाँ राइटतिर एउटा के बनाउँदैछु त भन्दा पिरामिड बनाउँदैछु। त्यो भएको हुनाले यसलाई चाहिँ मैले यता लेफ्टतिर सारे। यसलाई तपाईको प्रिज्म त्यो उसमा बने जस्तो छ, लाइनमा यता बेसमा बनेन जस्तो छ सर। उहाँको सर भ्यू अलिकति छड्के राखिदिनु भने राम्रो देखिन्छ कि। ठिकै छ, अहिले चाहिँ ठिकै छ सर। बनेको छ उहाँले त्यो लुकाएर थोड्लाई। त्यही त। अनि अल्जेब्रा पनि डेफिनेसन भ्यूमा राखिदिने कि सर, अब अलिअलि हेर्न चाहनुहुन्छ? ओके सर। ल अब हाम्रो प्रिज्म चाहिँ तयार भयो।
अब यसपछि यही प्रिजमको बेस बराबर हुने गरी पिरामिड पनि चाहिनेछ हामीलाई। त पिरामिडको लागि फेरि अघि जस्तै गरी अब फेरि स्क्वायर बेस चाहियो। पिरामिडको स्क्वायर बेस पिरामिडको लागि त्यसको लागि फेरि पोइन्ट टुलमा जानुहोस्, सेकेन्ड टुल जहाँ चाहिँ ए लेखा छ पोइन्ट छ त्यहाँ गएर तपाईहरुले एउटा पोइन्ट लिएर आउनुहोस् र 2D ग्राफिक्समा चाहिँ कुनै मैले अहिले ओरिजिन लिए ल ओरिजिन लिए एउटा पोइन्ट र यसलाई अलिकति मैले यता सारे है त ओरिजिनमा लिइरहेको छु मैले एउटा पोइन्ट। त्यसपछि फेरि अब स्क्वायर बनाउनका लागि हामीलाई फेरि पनि के चाहिन्छ, स्क्वायरको लेन्थ चाहिन्छ अथवा स्क्वायर बेसको साइड चाहिन्छ। त्यसको लागि फेरि पनि सेगमेन्ट विथ गिवन लेन्थ भन्नेमा जानु पर्यो हजुरहरु सबैजना। म पनि गए सेगमेन्ट विथ गिवन लेन्थ। सेगमेन्ट विथ गिवन लेन्थमा गइसकेपछि यसले फेरि भन्छ सेलेक्ट पोइन्ट एन्ड इन्टर सेगमेन्ट लेन्थ सेगमेन्ट गरेर भन्छ। मैले चाहिँ के गरेँ भने आई पोइन्टलाई सिलेक्ट गरेँ र लेन्थ फेरि पनि ए नै हो, स्मल ए टाइप गर्नुहोस् अनि ओके भन्नुहोस्। अब तपाईहरुको यहाँ के पोइन्ट देखिएको छ है, आई र के भन्ने एउटा सेगमेन्ट देखियो। अब हेर्नुहोस्, अब यहाँ पनि अर्को एउटा स्क्वायर चाहिएको छ हामीलाई अथवा रेगुलर पोलिगन चाहिएको छ। आई र जे दुईटा पोइन्ट्सहरु देखिएछ। अब रेगुलर पोलिगन अथवा स्क्वायरको लागि फेरि तपाईहरु जानुहोस् रेगुलर पोलिगन भन्ने टुलमा, त्यहाँ गएर रेगुलर पोलिगन सिलेक्ट गर्नुहोस् र आउनुहोस्। फेरि पनि सिलेक्ट 2 पोइन्ट्स एन्ड इन्टर द नम्बर अफ भर्टिसेस भन्छ। आई लाई सिलेक्ट गरेँ मैले, त्यसपछि जे लाई सिलेक्ट गरेँ र फेरि पनि हामीलाई स्क्वायर चाहिएको छ, नम्बर अफ भर्टिसेस 4 ओके गर्नुहोस्। अर्को स्क्वायर बन्यो हामीलाई पिरामिडको बेसको लागि। अब यो सेकेन्ड स्क्वायरमा हामी पिरामिड बनाउँदै छौं है त। अब पिरामिड बनाउनलाई फेरि पनि म सेनिटाइज गर्न गए हात र सेनिटाइज गरेर 3D ग्राफिक्समा आउनुहोस्। 3D ग्राफिक्समा क्लिक गर्नुहोस्। त्यसपछि हाम्रो 3D एक्टिभ हुनेछ। 3D ग्राफिक एक्टिभ भइसकेपछि माथि यहाँ अहिले तपाईहरु यहाँ प्रिजम देखिएको, मेरोमा चाहिँ ट्रायंगुलर प्रिजम देखिएको छ। तपाईहरुकोमा के छ, पिरामिड देखिन सक्छ। त्यहाँ गएर क्लिक गर्नुहोस्। त्यहाँ पनि फेरि अघि जस्तै थुप्रै पिरामिड, प्रिजम, एक्सट्रुड टु पिरामिड अर कोन, एक्सट्रुड टु प्रिजम एन्ड सिलिन्डर भन्ने छ। अब यहाँ मलाई अहिले अघि चाहिँ प्रिजम चाहिएको थियो, अब अहिले मलाई पिरामिड चाहिएको छ। त त्यसो भए एक्सट्रुड टु पिरामिडमा जाउँ। एक्सट्रुड टु पिरामिड यो काम गरिसकेपछि अब हामीले चाहिँ पिरामिड कहाँ बनाउने हो अथवा पिरामिडको बेस के हुने हो त्यो बेसमा गएर क्लिक गर्नुहोस्। 3D मा गएर गर्नु होला। 3D मा हाम्रो सेकेन्ड स्क्वायर थियो, त्यसमा क्लिक गर्नुहोस् अनि फेरि पनि यसले अल्टिट्युड माग्छ। अल्टिट्युड हाम्रो पिरामिडको अल्टिट्युड, पिरामिडको हाइट चाहिँ हामीले S2 भनेका थियौं अघि सुरुमै। S2 टाइप गर्नुहोस् र ओके बटनमा जानुहोस्। त्यसपछि हाम्रो पिरामिड पनि तयार भयो। तर पिरामिड फेरि मैले मुभ टुलमा गए हात धुनलाई। अब यहाँ हेर्नुहोस्, हामीसँग दुईटा अब्जेक्टहरु बन्यो, एउटा प्रिजम बन्यो, एउटा पिरामिड पनि बन्यो। अब हामीलाई चाहिँ मुख्य कुरा यसपछि छ, यो प्रिजम यो पिरामिडलाई यहाँबाट उठाएर बाहुबलीले शिवलिङ्ग उठाए जस्तै गरी माथि लिएर यहाँ राख्नु पर्ने छ। अब यो कुरा महत्त्वपूर्ण छ। हामीले चाहिँ योभन्दा सुरुमै चाहिँ भेक्टर र ट्रान्सफर्मेसन पढिसकेका छौं। यहाँ धेरै ठाउँमा भेक्टर र ट्रान्सफर्मेसनको कन्सेप्ट आवश्यक हुने भएको हुनाले हामीले चाहिँ त्यसलाई सुरुमा राखेका थियौं। अब हामीले यहाँ धेरै काम केही गर्दैनौं, नयाँ काम खासै केही पनि होइन, यसलाई ट्रान्सलेट गरेर माथि लाने मात्रै हो। त्यो ट्रान्सलेसन गर्नका लागि हामीलाई चाहिँ
भेक्टरहरूको आवश्यकता पर्छ। अब हामीले भेक्टर डिफाइन गर्छौँ। अब त्यतातिर सरहरूलाई मैले ध्यान आकर्षण गर्न खोजेँ। त्योभन्दा पहिला यो पिरामिड चाहिँ एकदम सानो देखिरहनु भएको छ होला। अब यसलाई अलिकति उपयुक्त सेपमा लैजाउँ है त। किन भन्दा यो पिरामिडको हाइट h2 1 मात्र छ अहिले इनपुट बक्समा। यसलाई मैले अलिकति बढाएँ। मैले अहिले ल 4 राखेँ र इन्टर गरेँ। अलि ठुलो देख्नुभयो होला। अब यति गरिसकेपछि यसबाट तपाईहरुलाई मैले यो प्लेन पनि हटाइदिएँ अलि सजिलो राम्रो देखिएला भनेर। अब यहाँ हेर्नुहोस्। अब यसपछि भेक्टरको कन्सेप्ट ल्याउन छ हामीलाई। भेक्टरको कन्सेप्टको लागि यहाँ ध्यान दिएर सुन्नुस् अब है त। यहाँ हामीले के गर्न पर्ने छ भने हेर्नुस् है। यो पिरामिडलाई यहाँबाट यसरी यहाँ माथि ल्याउन छ। यहाँ माथि यसरी ल्याउन छ। यसलाई चाहिँ रोटेट गरेर पनि ल्याउन सकिने अवस्था हुन सक्छ एउटा। अनि अरु विभिन्न तरिकाले ट्रान्सफर्म गरेर ल्याउन पनि सकिन्छ होला है। अब मैले चाहिँ यहाँबाट ट्रान्सलेट गरेर ल्याउँछु। कसरी ट्रान्सलेट गर्छु त भन्दा यो पिरामिडलाई यहाँबाट भर्टिकल्ली माथि लैजान्छु पहिला है। यहाँ पुर्याउँछु भर्टिकल्ली। त्यसपछि यहाँ माथि पुर्याइसकेपछि यसलाई धेरै माथि पनि पुर्याउनु भएन। कहाँसम्म पुर्याउने भन्ने कुरा पनि हामी त्यहाँ म्याथमेटिकल्ली सोच्नुपर्छ हैन। अनि यो माथि पुर्याइसकेपछि अनि त्यहाँबाट सिधा यता ल्याउनु पर्छ। अब यो कुरा धेरै अब भनिरहनु नपर्ला, तैपनि मैले भन्ने प्रयास गरेँ। यसलाई पहिला सिधा माथि लैजान पर्यो। माथि लगेर यता यहाँ ल्याउनु पर्यो। हजुरहरूलाई मैले अघि देखाएको फाइलमा चाहिँ सिधा यहाँबाट यसरी ल्याइएको थियो है त। यसरी यहाँबाट डाइरेक्ट ल्याइएको थियो भनेको यो छटके भेक्टर डिफाइन गरेर ल्याएको थियो। त्यसो गर्दा यो प्रिज्मलाई काटेर पिरामिड माथि खप्टिन्थ्यो। त्यो काटेर खप्टिने भएको हुनाले यहाँ त्यसो गर्दा चाहिँ एउटै भेक्टरले भइहाल्थ्यो। अब यसलाई त्यसो नगर्दा त्यो काटेको अलिकति राम्रो नदेखिने जस्तो लाग्यो मलाई। त्यही भएर यसलाई पहिला भर्टिकल्ली माथि लैजाने, त्यसपछि होरिजन्टल्ली यता ल्याउने कन्सेप्टमा हामी यो काम गर्छौँ सरहरूले। अब त्यसो भए ल सुन्नुहोस् है। अब हामीले त्यसको लागि यहाँ नयाँ अब हामीले दुईटा पोइन्टहरू डिफाइन गर्नुपर्ने छ। नयाँ दुईटा पोइन्टहरू भनेको यो पिरामिडको बेसको एउटा सेन्टर पोइन्ट चाहिने छ हामीलाई एउटा नयाँ भेक्टर डिफाइन गर्नलाई, जसले चाहिँ यो पिरामिडलाई माथि लैजाओस्। अनि एउटा यहाँ माथिको यो स्पेसमा एउटा पोइन्ट चाहिने छ हामीलाई। स्पेसमा एउटा पोइन्ट चाहियो। अनि यो दुईटा पोइन्टबाट एउटा यु भेक्टर डिफाइन हुन्छ। अनि जसले चाहिँ पिरामिडलाई माथि पुर्याउँछ र फेरि यहाँबाट यहाँ यता पनि एउटा नयाँ पोइन्ट डिफाइन गर्नुपर्ने हुन्छ यसको सेन्टर, र यहाँबाट यता एउटा भेक्टर डिफाइन गर्नुपर्ने हुन्छ। यसरी हामी यसलाई ट्रान्सलेट गर्छौँ। मैले चाहिँ यो बिचमा धेरै कुराहरू बोले ल, ठिक छ। अब चाहिँ हामी काम गर्छौँ है त सर। ठिक छ सर, एकदम राम्रो त्यो प्लानिङ सुनिएछ त। हजुरको प्लानिङले सायद सरहरूले गर्न काम सुरु गरिसक्नु भएको पनि हुनसक्छ। प्लानिङ राम्रो छ सर। हस्, अगाडि बढ्नु होला सर। अनि त्यो काम गर्दा त्यहाँ काम गर्दा छेकियो भने छेकिएको त्यो 3Dहरूलाई चाहिँ अल्जेब्राबाट हाइड गरिदिनु भने सजिलो हुन नि सक्छ हेर्नलाई। हजुरलाई जसरी सजिलो हुन्छ त्यसरी गर्नु होला। हस्, अगाडि। थ्याङ्क यू सर। ओके ल, मैले के भन्दै थिएँ भने अब चाहिँ त्यसको लागि अनि यसलाई चाहिँ हामीले ट्रान्सलेट गर्दा एउटा स्लाइडरले कन्ट्रोल पनि गर्नुपर्ने हुन्छ। ट्रान्सलेट सिधै गर्यो भने एकैचोटि जम्प गरेर जाने हो त्यो हैन। भूत त चरा उडे जस्तै हामीले नदेख्ने गरिकन एकैचोटि अर्को ठाउँ गएको देखिन्छ। त्यो भएको हुनाले एउटा यहाँ स्लाइडर पनि चाहिन्छ, जुन स्लाइडर पहिला डिफाइन गरिहालौँ है त। सबभन्दा पहिला एउटा स्लाइडर टुलमा जानुहोस्, सेकेन्ड लास्ट टुलमा, त्यहाँबाट एउटा स्लाइडर लिएर आउनुहोस्। अब हामी यहाँ ग्राफिकमा राखौँ त्यसलाई, स्लाइडरलाई। स्लाइडर डी आएको छ, मैले ठिक छ यसलाई डी नै राखेँ। यसको चाहिँ मिनिमम भ्यालु चाहिँ 0बाट सुरु गर्नुहोस्। म्याक्सिमम भ्यालु यसले 5 दिएको छ, हामीलाई 5 चाहिँदैन। हामीले चाहिँ 2 स्टेपमा यसलाई ट्रान्सफर्म गर्नु छ, ट्रान्सलेट गर्नु छ। त्यही भएको हुनाले हामीलाई चाहिँ
दुई स्टेप चाहिन्छ 0 देखि 1 1 देखि 2 भइहाल्छ त्यो भएर मैले म्याक्सिमम भ्यालु 2 राखे र यसको इन्क्रिमेन्ट चाहिँ अब बिस्तारै जाओस् भन्ने हो त्यो भएको हुनाले 0.001 राखे मैले 0.01 मात्र राख्न पनि सक्नुहुन्छ कति ढिलो कति छिटो गर्ने भन्ने कुरा मात्रै हो बिस्तारै जाओस् भन्ने ओके गर्नुहोस् एउटा स्लाइडर बन्यो स्लाइडर डी स्लाइडर बनाइसकेपछि अब हामी अघि मैले हजुरलाई भनेको दुईटा नयाँ पोइन्टहरु डिफाइन गर्छौं अब यसमा ध्यान दिनु होला है त त्यसको लागि अब यहाँ सबभन्दा पहिला हाम्रो यो पिरामिडको सरी मैले हात धुन बिर्सेछु कोरोनाले आक्रमण गर्यो ठीक छ अब यहाँ चाहिँ यो पिरामिडको बेसको सेन्टर पोइन्ट खोज्छौं हामी यो पिरामिड छ पिरामिडको बेसको सेन्टर पोइन्ट लिनका लागि सजिलो धेरै तरिकाले लिन सकिन्छ सजिलो के होला भने यहाँ मेरो यो पिरामिडको डायगोनल पोइन्ट्सहरु एउटा के छ एउटा आई छ जस्तो लाग्छ है त सेन्टरमा चाहिँ आई छ ओरिजिनमा आई र उता के छ त्यो भएको हुनाले अलि सजिलो होला भनेर मैले एक्सिस सेक्सनलाई हाइड गरिदिए र अब मलाई सजिलो हुनेछ यसको सेन्टर पोइन्ट लिनलाई फेरि सेकेन्ड टुल पोइन्ट टुलमा जानु होला पोइन्टमा जानुभयो भने यहाँ देखाउँछ तपाईहरुलाई मिड पोइन्ट अर सेन्टर भन्ने देखाउँछ मिड पोइन्ट चाहिएको छ हामीलाई अथवा सेन्टर चाहिएको छ कसको त भन्दा आई र के को एन भन्ने सेन्टर देखायो पिरामिडको बेस स्क्वायर बेसको सेन्टर एन देखायो अब यहाँ सुन्नुहोस् एउटा पोइन्ट डिफाइन भइसक्यो हामीलाई अब अर्को एउटा पोइन्ट मैले अघि भन्दै थिए सर एकैछिन है त त्यहाँ चाहिँ हेर्नलाई अलिकति गाह्रो भयो अल्जेब्राबाट के सर अल्जेब्राबाट पोली 2 लाई चाहिँ पोली 2 लाई अल्जेब्राबाट पोली 2 लाई अल्जेब्राबाट जानु भयो भने तपाईलाई सजिलो हुन्छ कि ओके सर यानलाई चाहिँ पोली 2 पोलिगन के माथि हो पोलिगन माथि पोलिगन हो त्यसलाई चाहिँ हाइड नगर्नु छ त्यसलाई चाहिँ सो लेभल मात्रै गर्दियौ सो लेभल गरे सर थ्यांक यू सर बल्ल त्यो यान देखियो अनि सर अर्को पोइन्ट सुन्नु न सर अर्को पोइन्ट चाहिँ पोली 2 को हाइट 4 रहेछ अहिले चाहिँ त्यसले डिस्टर्ब गर्छ त्यसलाई 3 तिरै राखिदिनु भयो भने अब ल्याउने पोइन्ट सजिलै हेर्न पाइन्छ सर यसको हाइट सर यस 2 को भ्यालु 3 राखिदिनु भयो भने सजिलो हुन्छ को भ्यालु अलि घटाए मैले है त सर हजुर ल 3 बनाए ओके अब हामीलाई एउटा नयाँ पोइन्ट डिफाइन भयो एन फेरि मैले एकछिन चाहिँ एक्सिसहरु देखाएँ तपाईहरुलाई बुझ्न सजिलो होला भनेर अब हेर्नुहोस् यो पिरामिडको सेन्टर पोइन्ट एन छ यो पिरामिडलाई सिधा माथि एन देखि सिधा माथि ट्रान्सफर्म गर्नु छ हामीले भनेको त्यो भन्दा माथि उडाएर स्पेसमा लैजानु छ एन देखि सिधा माथिको पोइन्ट चाहिएको छ हामीलाई त्यो जुन पोइन्ट फेरि कति माथि होस् त भन्दा यो प्रिज्मको हाइट जति छ त्यति माथि होस् त्यो भन्दा माथि नजाओस् भन्ने कुरा बुझ्नु पर्यो त्यसो भएको हुनाले एन देखि सिधा माथि स्पेसको पोइन्ट डिफाइन गर्छौं हामी इनपुट बारबाट इनपुट बारमा जानु होला एउटा पोइन्ट डिफाइन गर्नु होला त्यसको लागि के गर्छौं त भन्दा यो एन भन्ने पोइन्ट चाहिँ तपाईको एक्स वाई प्लेनमा छ एक्स वाई प्लेनमा भएको हुनाले यो एन को कोअर्डिनेट र एन देखि सिधा माथिको पोइन्टको कोअर्डिनेट के हुन्छ त भन्दा ल हेर्नुस् है त एक्स कोअर्डिनेट अफ n x coordinate of n comma y coordinate of n देखि सिधा माथि स्पेसमा हुने पोइन्टको x कोअर्डिनेट र y कोअर्डिनेट n कै x कोअर्डिनेट र y कोअर्डिनेट सँग बराबर हुन्छ कमा त्यसको y कोअर्डिनेट के रे z कोअर्डिनेट अब कति हुन पर्यो त भन्दा प्रिज्मको हाइट जति छ त्यति हुनु पर्यो भनेको प्रिज्मको हाइट हाम्रो h1 थियो ल हेर्नुस् त हाम्रो त्यहाँ पोइन्ट आइसकेको छ x कोअर्डिनेट अफ n y कोअर्डिनेट अफ n h1
हामीले स्पेसमा एउटा पोइन्ट डिफाइन गर्यौं। अब यसलाई मैले इन्टर गरेँ, तपाईहरुले सबैले टाइप गरिसक्नुभयो होला। एकदम ठिक छ सर। n को भर्टिकली माथिको पोइन्ट O आयो सर। हस् ओके, थ्यांक यू सर। अब n को ठ्याक्क माथि स्पेसमा एउटा O पोइन्ट आएको छ। अब तपाईहरुले एउटा भेक्टर डिफाइन गर्नु छ, जुन भेक्टर यो हाम्रो स्लाइडर D थियो त्यो स्लाइडरको कन्ट्रोलमा होस् भनेर। अब हेर्नुस् यहाँ एकदम इम्पोर्टेन्ट कुरा छ, कोही निदाउनु भएको छ भने पनि बुझिनुस् है त। अब यहाँ हामी इनपुट बारबाट भेक्टर डिफाइन गर्छौं। भेक्टर लेख्ने बित्तिकै यहाँ दुईटा अप्सनहरु आयो, एउटा पोइन्ट र एउटा स्टार्ट पोइन्ट इन्ड पोइन्ट आयो। हामी चाहिँ दुईटा पोइन्टहरु स्टार्ट पोइन्ट र इन्ड पोइन्ट वाला युज गर्छौं। र यहाँ हेर्नुस् हामीले अरु केही पनि गर्न खोजेका छैनौं, n देखि O भेक्टर डिफाइन गर्न खोजेको हो, त्यही भएर स्टार्ट पोइन्ट n लिनु होला। अब यहाँ सिधै इन्ड पोइन्ट O लिनु हो भने त एकैचोटी जम्प गरेर जान्छ। हामीलाई चाहिएको छ बच्चाहरुलाई बिस्तारै घुमेर जाओस् भन्ने चाहना हो। त्यो भएको हुनाले यहाँ एउटा कन्डिसन जोड्नु पर्छ, इफ कन्डिसन। इफ कन्डिसन लगाउनु होला। इफ, अब यो इफ लेख्दा तपाईहरुको ल्यापटपमा अथवा तपाईहरुको डिभाइसमा यो दुई तीनटा कन्डिसनहरु आउँछ, त्यहाँ इफ कन्डिसन देन एल्स भन्ने आउँछ। मेरोमा चाहिँ यो के भएको छ सिस्टममा अलिकति त्यहाँ देखाउँदैन। मैले इफ कन्डिसन लगाएँ, इफ पछि ब्र्याकेट दिनु होला। ब्र्याकेट भित्र अब हाम्रो स्लाइडर अघि 0 देखि 2 सम्म राखेका छौं। अब हामी 0 बाट सुरु गरौं। स्लाइडर D को भ्यालु 0 इज लेस एन्ड इक्वल, 0 इज लेस एन्ड इक्वल, स्लाइडर D इज लेस एन्ड इक्वल 1 सम्म जाउँ है त। 0 देखि 1 हुँदा त्यहाँ पुगोस् भन्ने अर्थमा हो यो। 1 0 इज लेस एन्ड इक्वल D इज लेस एन्ड इक्वल 1 कमा यसो हुँदा के होस् त भन्दा हाम्रो चाहिँ भेक्टर n बाट सुरु होस्, O मा गएर इन होस् भन्ने हो। त्यही भएर हामी त्यहाँ के गर्छौं त भन्दा n बाट सुरु होस्, n बाट सुरु हुने भएको हुनाले n गर्छौं। n बाट सुरु होस् भनेको प्लस गर्छौं। अब प्लस गरिसकेपछि कसरी जाओस् त भन्दा त्यहाँ चाहिँ हाम्रो स्लाइडरले कन्ट्रोल गरोस्, त्यही भएर यहाँ स्लाइडर D राख्छौं। इन्टु गर्छौं, इन्टु भनेको स्पेस दिन्छौं है, D इन्टु। अब के होस् त भन्दा यहाँ एउटा कुरा महत्त्वपूर्ण छ, के होस् त भन्दा यहाँ बीचमा हामी के गर्छौं भने D इन्टु भेक्टरको टर्मिनल पोइन्ट माइनस इनिशियल पोइन्ट गर्छौं। टर्मिनल पोइन्ट O माइनस इनिशियल पोइन्ट n है, बुझ्नु होला कुरा, O माइनस n। अब यहाँ ध्यान दिएर सुन्नुस्, भेक्टरको टर्मिनल पोइन्ट O माइनस इनिशियल पोइन्ट n। अब ब्र्याकेट बाहिर जानु होला। ब्र्याकेट बाहिर गइसकेपछि अब तपाईहरुको टर्मिनल पोइन्ट के हो त, फाइनली त्यो भेक्टर कहाँसम्म पुगोस्, O सम्मै पुगोस्, O भन्दा टाढा नजाओस् भन्ने चाहिँ लजिक लगाउँछौं हामी। त्यहाँ भेक्टर आइसकेको छ, 3D मा हेर्न सक्नुहुन्छ। यहाँ तपाईहरुले कुरा बुझ्नुपर्ने के छ भने स्टार्टिङ पोइन्ट n हो, इन्डिङ पोइन्ट O हो, सुरुमा n छ, लास्टमा O छ। यो बीचको कन्डिसन के हो त भन्दा यो बिस्तारै जाओस्, त्यहाँ दौडेर नजाओस् अथवा उठेर नजाओस्, बिस्तारै हिँडेर जाओस् हात्तीको गतिमा भनेर यस्तो कन्डिसन लगाएको छु बीचमा। यो कुरा ध्यान दिनु होला। मैले यसलाई इन्टर गरे, तपाईहरुले टाइप गर्नुभयो होला यो सँगसँगै। यसो गर्दा अब यो चाहिँ माथि गएको भेक्टर चाहिँ डिफाइन भयो है त। D चलाउनु त सर सजिलो। ल हेर्नुस् है त, D चलाएर हेरे मैले, O सम्म गएको छ n देखि भेक्टर। D को भ्यालु 1 हुँदा यो चाहिँ O सम्म गएर बसेको छ। अब हामीले यो पिरामिडलाई यो भेक्टर सायद U आएको हुनुपर्छ। सुरुमा चाहिँ भेक्टर U नै आउँछ। हामीले भेक्टर डिफाइन गर्दा सबभन्दा पहिला U आउँछ, भेक्टर U छ। अब तपाईहरु सबैले यो भेक्टर U लाई युज गरेर यो पिरामिडलाई ट्रान्सलेट गर्नु छ। पिरामिडको नाम चाहिँ बरु के होला हेर्नु पर्यो। पिरामिड C रहेछ है त। अब यो पिरामिड चाहिँ C छ। यो C लाई चाहिँ मैले अलिकति उपनि गरे, ओपेसिटी बढाइदिए,
ठिकै छ, अहिलेलाई यतिकै राखौँ। यो डेकोरेसनको कुरा त तपाईँहरू गरिहाल्नुहुन्छ। अब इनपुट बारमा जानुहोस् र ट्रान्सलेट गर्नुहोस्। TRAN टाइप गर्ने बित्तिकै आइहाल्यो ट्रान्सलेट अब्जेक्ट एन्ड भेक्टर। अब्जेक्ट एन्ड भेक्टर, अब्जेक्ट पिरामिड C छ, C राख्नुहोस् र भेक्टर भर्खरै डिफाइन गर्यौँ हामीले U। यसो गर्नुभयो भने त्यहाँ चाहिँ माथि गइहाल्यो, पिरामिड चाहिँ माथि गइहाल्यो। अब हाम्रो चाहिँ C पिरामिडलाई ट्रान्सलेट गर्दा C ड्यास बनेको छ। अब हामीलाई यो सुरुको C को काम छैन हैन, नयाँ नयाँ कुरा को चाहिन्छ त। अब पुरानो कुरा के चाहियो हैन, यसलाई चाहिँ हाइड गरिदिएँ मलाई। ओ सरी, मैले त नयाँलाई हाइड गरेको, सीलाई मात्रै पुरानोलाई हाइड गरेँ, नयाँ चिज अब चलाउनु पर्यो नि त। हजुर हजुर, डीलाई चलाएर हेर्नु त सर साँच्चै गएन भनेर सहिलो होला। ल भेक्टरलाई पनि मैले हाइड गरेँ र एकछिन मैले यो चलाएर हेरेँ, ए गएछ, त्यहाँसम्म त गयो। अब त्यहाँबाट फेरि यता प्रिज्मसम्ममा ल्याउनु पर्यो। मैले यो अल्जेब्रा पार्टलाई सानो गराएँ सरहरू। अब हेर्नुहोस् फेरि अब यहाँ ध्यान एकछिन फेरि अब हामीलाई चाहिँ यो पिरामिडलाई फेरि ट्रान्सलेट गरेर यो चाहिँ प्रिज्मको माथि ल्याउनु छ। अब त्यसको लागि फेरि अर्को भेक्टर चाहियो। अर्को भेक्टर भनेको अब एकछिन फेरि हेरौँ, तपाईँहरूले बिर्सिनुभयो कि फेरि भनेर मैले सम्झाउन लागेको। यहाँ एमबाट यता यहाँ माथि ल्याउनु छ, एम भन्ने पोइन्ट छ हामीसँग। ओको बाटो सिधा हुन्छ होला सर। हो सरी सर, सरी ओ देखियो है त, ओ तल एम देखिएको रहेछ म त। ओके, ओबाट सिधा यहाँ माथि ल्याउनु छ। त त्यसो भए यहाँ माथिको एउटा पोइन्ट चाहियो हामीलाई। अब यो पोइन्ट चाहिँ खोज्नु पर्यो। त्यो पोइन्ट चाहिँ हामी कसरी खोज्ने होला भन्ने कुरातिर लागौँ। अब यो यहाँ माथिको पोइन्ट धेरै तरिकाले खोज्न सकिएला। अब हामी सजिलो तरिका के हो भने अघि यहाँ जस्तै यहाँ पनि ई र जी को इजी डायगोनलको मिड पोइन्ट अथवा सेन्टर पोइन्ट फाइन्ड आउट गरौँ, जसको लागि अब पोइन्ट टुलमा जानुहोस्। पोइन्ट टुलमा गइसकेपछि मिड पोइन्ट अर सेन्टर भन्ने छ, फेरि पनि ई र जी। अब तपाईँहरू देख्नुभयो होला, तपाईँहरूकोमा पनि आयो होला, यहाँ पी भनेर आएको छ है त। अब यो नम्बर पोइन्ट्सहरू पनि एकदम सिरियल्ली आइरहेको हुन्छन् कि हामीलाई पनि सजिलो गरिदिन्छन् यिनीहरूले। कहिलेकाहीँ चाहिँ यिनीहरूले गाह्रो बनाइदिन्छन्, कहिलेकाहीँ चाहिँ यिनीहरूले सजिलो गराइदिन्छन्। अब हेर्नु त, खुरु एमएनओपी भएर आइरहेछन्, सजिलो छ नि त। हजुर हजुर। अब ओदेखि पीमा भेक्टर डिफाइन गरौँ अघि जस्तै है त। ल आउनुहोस्, अब हामी इनपुट बारमा जाउँ। भेक्टर फेरि पनि दुईटा अप्सन छ। हामी अघि जस्तै स्टार्ट पोइन्ट र एन्ड पोइन्टमै जान्छौँ। अब यहाँ तपाईँहरू सजिलै भन्न सक्नुहुन्छ, हामी ओदेखि पीमा जाँदैछौँ, भेक्टर ओपी डिफाइन गर्दैछौँ। त्यसो भए स्टार्ट पोइन्ट ओ, एन्ड पोइन्ट हामी फेरि पनि सिधै राख्दैनौँ। त सिधै राख्दैनौँ भनेपछि त्यहाँ हामीलाई कन्डिसन चाहिन्छ। इफ कन्डिसनमा जानुहोस्। इफ कन्डिसनमा गइसकेपछि मेरोमा अप्सन देखाउँदैन, तपाईँहरूकोमा अप्सन देखाइसक्यो होला। कन्डिसन देन इल्समा जानु होला र त्यहाँ इफ पछाडि ब्राकेटभित्र अब स्लाइडर जोड्ने हो। स्लाइडर जोड्नको लागि अघि हामीले चाहिँ स्लाइडर 0 to 1 युज गरिसक्यौँ। अब फेरि 0 to 1 युज गर्न त पाइएन। त त्यसो भए 1 बाट जाउँ। अब 1 बाट सुरु गरौँ। 1 इज लेस एन्ड इक्वल स्लाइडर डी इज लेस एन्ड इक्वल, अब कतिसम्म थियो? 2 सम्म थियो। त्यसो भए 2 नै राखौँ, कमा। अब यहाँ कन्डिसन युज गरौँ। हामी कहाँदेखि जाने हो? ओदेखि पीमा जाने हो। त त्यसो भए ओबाट बिस्तारै जाओस्, थपिँदै भनेपछि भन्दैछौँ भने ओ गरौँ, ओमा थपिँदै जाओस्, प्लस गरौँ, अनि त्यहाँ कन्ट्रोल गर्ने डीले हो, डी गरौँ, इन्टु गरौँ। इन्टु भनेको स्पेस। अब के होस् त भन्दा डिफरेन्स बिट्विन द इनिसियल टर्मिनल पोइन्ट एन्ड इनिसियल पोइन्ट
टर्मिनल चाहिँ सर हजुर सर त्यसलाई D-1 गर्यौं भने सजिलो हुन्छ होला सर। ए सरी सर, यहाँ हो छुटेछ। थ्यांक यू अनिल सर। ओके, यहाँ हेर्नुहोस् है त, अब यहाँ चाहिँ डी नै गर्यौं भने डी को भ्यालु त 0 देखि 2 सम्म छ। 0 देखि 1 अलरेडी युज भइसकेको छ। अब यहाँ डिस्टेन्सको कुरा हुन्छ, दुईटा पोइन्ट बीचको डिस्टेन्सको, दुईटा पोइन्टहरु बीचको डिफरेन्सलाई मल्टिप्लाई बाइ 2 भयो भने त डी को भ्यालु त स्लाइडरको भ्यालु त 2 सम्म हो। 2 ले मल्टिप्लाई भयो भने त त्यो चाहिँ हामीले चाहेको टर्मिनल पोइन्ट भन्दा धेरै टाढा जान्छ। त्यो भएको हुनाले यहाँ हामीले D-1 गर्नुपर्ने हुन्छ। मैले बिर्सेछु D-1, त्यसलाई पनि ब्र्याकेटमा राख्नु पर्छ। D-1 लाई पनि ब्र्याकेटमा राख्नु पर्छ र त्यसलाई मल्टिप्लाई बाइ इनिशियल पोइन्ट एन्ड डिफरेन्स बिट्विन, यहाँ चाहिँ ब्र्याकेटले अलि उ गर्न सक्छ है त, P-O एकदम ठिक भयो सर। पछाडिको ब्र्याकेटहरु हटाउनु पर्ला। एउटा ब्र्याकेट कमा, हजुर सर, कमा चाहिँ टर्मिनल पोइन्ट अब हाम्रो कहाँ हो त भन्दा P हो। एउटा ब्र्याकेट बढी भएको छ है त यहाँ। अब ध्यान दिनुहोस्, मैले त्यहाँ अघि D-1 गर्न छुटाउँदा यत्रो समस्या आयो। यहाँ एउटा ब्र्याकेट नै बढी भयो। ल ठीक छ सर। ओके, ल सबैले गर्नुभयो होला। म त सबभन्दा ढिलो गरिरहेको छु, तपाईहरुले अझ छिटो गर्नु भएको होला। यसैमा सर अलिकति गाह्रो हुने। यसैमा हो, तै पनि ढिलो गरिरहेको मैले। हजुर सर, डी चलाएर भेक्टर बने कि बनेन यसो टेस्ट गर्न पाएँ। हेर्नुस् है त एकछिन। अब हामी चाहिँ डी लाई मैले 0 मा लिएँ। 0 बाट सुरु गर्दै जाउँ, चल्दैछ, यहाँ माथि गइहाल्यो। माथि पुगिसकेपछि अब हामी भेक्टर आयो, ओ देखि पी मा पनि भेक्टर आयो। यो ओपी भेक्टर भनेको यसले चाहिँ यु भी भेक्टर भनेर दिएको होला। अल्जेब्रामा हेर्न सक्नुहुन्छ। अल्जेब्रामा हेर्नुहोस्, भी भेक्टर आएको छ। अब अन्तिममा हामी एकदम अन्तिममा आइसकेका छौं र यसलाई ट्रान्सलेट गरौँ। अब ट्रान्सलेट गर्ने केलाई हो त भन्दा पिरामिडलाई हो, तर फेरि पनि सुरुको पिरामिडलाई होइन। हामीले अघि एकचोटि ट्रान्सलेट गरिसकेको पिरामिडलाई ट्रान्सलेट गर्ने हो। TRANS। मोहन सर हजुर, त्यो भी भेक्टरलाई एकचोटि रिपिट गर्न भन्नुहुन्छ सर। भी भेक्टरलाई सर ल सर, भी भेक्टरलाई यस्तो गर्नुस्। हाम्रो भी भेक्टर भनेको ओ देखि पी हो। सुन्नुस् है त, मैले फेरि लेखेँ, लेखेर देखाइदिनु। हस्। भेक्टर स्टार्ट पोइन्ट र एन्ड पोइन्टमा जानु होला। स्टार्ट पोइन्ट चाहिँ हाम्रो ओ हो, सकियो। स्टार्ट पोइन्ट स्टार्ट गर्ने हो, सकियो, ओ भयो। अब एकैचोटि एन्ड पोइन्ट लेख्नु हो भने त्यो एकैचोटि उफ्रेर जाने हो, त्यहाँ जम्प गरेर जाने हो। त्यो जम्प गरेको पनि हामी देख्न सक्दैनौँ, एकैचोटि गइहाल्छ है। त्यही भएको हुनाले हामीले त्यहाँ कन्डिसन जोड्नुपर्छ है। त बिस्तारै जा, यस्तो भएको बेलामा यसरी जा भन्नुपर्छ। त्यहाँ अब सिधै जान पाउँदैनस्, यस्तो अवस्थामा यसरी जा भन्नुपर्छ। त्यसको लागि कन्डिसन चाहिन्छ इफ। तपाईले इफ टाइप गर्ने बित्तिकै तपाईहरुकोमा अप्सन आउँछ इफ कन्डिसन देन एल्स भन्ने आउँछ, त्यसलाई चुज गर्नु होला। मेरोमा आएन, मैले लेख्न पर्छ। इफ पछाडी ब्र्याकेट सुरु गरेर के गर्नुस् त भन्दा हामीले अघि स्लाइडर 0 to 1 युज गरिसकेका छौं। अब यहाँ हामीले स्लाइडर के युज गर्छौं त भन्दा 1 देखि 2 स्लाइडर युज गर्छौं। स्लाइडर एउटै हो, त्यो एउटैलाई दुईटा पार्टमा बनाएको छौं। 0 देखि 1, 1 देखि 2। 0 देखि 1 अघि युज भइसकेको छ। अब हामी यहाँ 1 युज गर्छौं। 1 इज लेस एन्ड इक्वल स्लाइडर डी भनेको डी को भ्यालु 1 भन्दा ग्रेटर एन्ड इक्वल होस्, त फेरि के होस्, लेस एन्ड इक्वल होस् कति भन्दा 2 भन्दा। अब यो कन्डिसन लगायो, डी को भ्यालु 1 देखि 2 को बीचमा हुँदा यो भेक्टर चाहिँ ओ बाट सुरु होस् र कहाँ पुगोस्, पी सम्म पुगोस् भन्ने हो। ल ब्र्याकेट पछाडी गएर कमा दिनुहोस् र अब के होस् त भन्दा हाम्रो भेक्टर एम बाट सुरु होस् भने हो। त्यही भएर त्यहाँ ए एम होइन, फेरि मैले एम भने ओ हो है त।
ओबाट सुरु होस् भनेपछि ओ प्लस गर्नु पर्यो, ओ प्लस स्लाइडर जोड्नु पर्यो। स्लाइडर जोड्ने कसरी हो त भन्दा अघि हामीले 0 to 1 युज गरिसकेका हुनाले अब यहाँ के गर्छौं भन्दा पुरै स्लाइडर जोड्यो भने त पुरै स्लाइडरको भ्यालु 1 देखि 2 छ। 1 देखि 2 पुरै स्लाइडर राख्ने हो भने त त्यसले चाहिँ भेक्टर त्यहाँ p सम्म मात्र होइन, p भन्दा धेरै टाढा पुगेर फेरि फर्किन्छ, धेरै टाढा पुग्छ। त्यो भएको हुनाले हामी चाहिँ यहाँ के युज गर्छौं भन्दा d-1 युज गर्छौं। स्लाइडर इन्टु भनेको फेरि स्ल्यास दिनु के अरे स्पेस दिनु होला र मल्टिप्लाई गर्छौं केले त भन्दा टर्मिनल पोइन्ट र इनिशियल पोइन्टको डिफरेन्स। टर्मिनल पोइन्ट p माइनस इनिशियल पोइन्ट o गर्छौं। यतिले मात्रै पुग्दैन त कमा दिएर फेरि के भन्छौं भने यो त टर्मिनल पोइन्ट हामीले इन पोइन्ट त लेखेका छैनौं नि त अहिलेसम्म। सुरुमा इनिशियल पोइन्ट लेख्यौं, स्टार्ट पोइन्ट, यो बीचमा यो पुरै कन्डिसन हो। अब इन पोइन्ट लेख्न पर्यो, इन पोइन्ट सरको ब्राकेट एउटा छुट्यो सर, बीचमा बडी बार ब्राकेट भयो सर। कता भयो सर यस्तो? p को पछाडी ब्राकेट राख्नु पर्यो। 2 को पछाडी ब्राकेट धेरै भएको सर। 2 को पछाडी ब्राकेट। ए सरी सर। ओके थ्यांक यू सर, थ्यांक यू। अझ एउटा ब्राकेट अब p को पछाडी राख्नु पर्यो। p को पछाडी ब्राकेट। यसले के गरेको सर? यसलाई इन्टर गर्न परेन सर, हाम्रो आइसकेछ। सरहरूले दोहोर्याएर यसलाई कम्प्लिट गर्नु भयो होला सर। यो कुरा यति बिस्तारै गर्दा अब हजुरहरूले सबैले टाइप गरिसक्नुभयो होला भन्ने मलाई लाग्छ। हस् सर, एकदम क्लियर सर। अब यति गरिसके पछाडि अब हामीले ट्रान्सलेट गर्ने हो सोझै। अब केही गर्नु पर्दैन, भेक्टरमा हामीले कन्डिसन लगाइसक्यौं। त भेक्टरमा कन्डिसन लगाइसकेपछि अब हामीले ट्रान्सलेट गर्ने हो। TRAN टाइप गर्नुहोस्, ट्रान्सलेट आउँछ अब्जेक्ट एन्ड भेक्टर। अब अब्जेक्ट कुन हो? अब हेर्नुहोस् एकछिन, अब्जेक्ट हाम्रो पिरामिड हो, तर सुरुको पिरामिड होइन। त सुरुको पिरामिडलाई C थियो हाम्रो, त्यसपछि C ड्यास बनिसकेको छ। माथि आइसकेपछि अब्जेक्ट भनेको C ड्यास हुने भयो, C ड्यास। र भेक्टर हो हाम्रो V भेक्टर, भेक्टर V। अब यहाँ माथि आएर बसिहाल्यो, हेर्नुहोस्। ट्रान्सलेट गर्नुहोस् C ड्यासलाई भेक्टर V ले। यो आएर यहाँ माथि बसिहाल्यो। अब एकछिन मैले यहाँ सेनिटाइज गरेँ हात र यसलाई एकछिन घुमाएर हेरौँ। अब यति गरिसके पछाडि हामीले यहाँ चाहिँ धेरै कुराहरू छ। यो भेक्टर V लाई पनि हाइड गर्न सक्छौं र अनि यसमा चाहिँ अब हाम्रो यो कन्डिसन दिनुपर्ने हुन्छ। ल हेर्नुहोस् है त एकछिन। अब एकछिन हामी स्लाइडर चलाएर हेरौँ के देखिन्छ, हेरौँ है त। यहाँ हेर्नुहोस्, यहाँसम्म आयो। यहाँ उतापट्टि एउटा त्यो चाहिँ जुन C ड्यास थियो त्यो C ड्यास देखि नै रह्यो। अब त्यो नदेखियोस् भन्ने हो हाम्रो चाहना हैन। यो यहाँ माथि आएर कम्बाइन्ड सोलिड बनिसकेपछि त यो उतापट्टि त अलग्गै किन देखिन पर्यो? त्यसलाई चाहिँ हटाउन पर्यो, अथवा त्यसलाई कति बेला देखियोस् भन्ने कुरा हामी कन्डिसन टु सो अब्जेक्टमा जान्छौं, जसको लागि त्यो पिरामिड हाम्रो C ड्यास हो। अब C ड्यासमा गएर हामी त्यसलाई कन्डिसन लगाइदियौं कति बेला देखियोस् भन्ने कुरा। त्यसको लागि पिरामिडमा जानुहोस्, पिरामिडमा C ड्यासलाई सिलेक्ट गर्नुहोस्, C ड्यास सिलेक्ट गरेर राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि अब्जेक्ट प्रोपर्टिजमा जान सक्नुहुन्छ र त्यहाँ गइसकेपछि तपाईहरुले बेसिक कलर स्टाइल एडभान्स स्क्रिप्टिङ छ, त्यहाँ एडभान्समा गएर कन्डिसन टु सो अब्जेक्ट। ल अब यहाँ हेर्नुहोस्, यो P ड्यास कति बेलासम्म देखियोस्। यो P भनेको त यहाँ तल चाहिँ यो एक्स एक्सिसबाट उडेर माथि आउनु पर्ने हो।
त्यति बेलासम्म त देखिन पर्यो। त त्यसो भए त्यो भनेको कस्तो हो त भन्दा डी चाहिँ कति हुँदा लेस एन्ड इक्वल 1 हुँदासम्म देखियोस् भन्ने अप्सन कन्डिसन लगाइदिनुहोस्। यहाँ त्यसो गर्नुभयो भने अब यो हराउँछ होला। डी इज लेस एन्ड इक्वल 1 कन्डिसन लगाइदिनुहोस्। अब त्यो हराउँछ। अब एकछिन हेरौँ। यसरी यो माथि गएको छ, यसरी यो आइरहेको बसिरहेको छ। अब यो यहाँ एउटा यो यहाँ भित्र एउटा पिरामिड देखिन्छ यसमा है। यसको लागि यो हाम्रो सुरुको प्रिज्म जुन हो त्यो प्रिज्मलाई के गरिदिउँ त भन्दा सी डबल ड्याशलाई नि कन्डिसन सर, सी डबल ड्याशलाई नि कन्डिसन लगाउँ त सर सजिलो हुन्छ। ए थ्यांक यू सर। सी डबल ड्याश लाई पनि कन्डिसन लगाइदिउँ। सी डबल ड्याश कति बेला देखियोस् भन्ने चाहनुहुन्छ। अब त्यसै अनुसार कन्डिसन लगाऊ। सी डबल ड्याश चाहिँ स्लाइडर डी को भ्यालु के हो कति हुँदा के गरौँ भन्दा इज ग्रेटर एन्ड इक्वल 1 गर्न सक्नुहुन्छ। त्यसो गर्नुभयो भने यसो गर्नुभयो। ल हेरौँ त एकछिन के हो कस्तो देखिन्छ। सर अलि भ्यू मिलाउँ त सर अलि सजिलो हुन्छ। अनि जुम इन आउट गरेर त्यो पुरै फिगर देखिने भयो भने राम्रो देखिन्थ्यो सर। ओके सर। यसमा सबभन्दा पहिला मैले यो पोइन्ट्सहरुलाई हाइड गरेँ। सो ऑब्जेक्ट यो प्रिज्म जुन छ त्यो प्रिज्मलाई अलिकति ओपेसिटी बढाइदिउँ। यसको अलि सोलिड जस्तो देखियोस् भन्ने हो। अनि हाम्रो सिरियस जुन थियो ये तो हरायो त सर। हजुर हजुर यो सी डबल ड्याश हरायो कि के हो? हैन सर, त्यसलाई कन्डिसन लगाइसकेको छ सर। डी को भ्यालुमा डिपेन्ड हुन्छ सर। के ग्रेटर 1 भन्दा पछि मात्र देखिन्छ। ए 3 चलाएर हेर्नु होला। ल चलाउनु त आउँछ सर। सर अब डेकोरेसन गर्न टाइम लाग्छ। त्यो दुईटा कलरसम्म मिलाउन मिल्यो। हामी टाइम धेरै नै गएको छ सर। ओके सर। मैले अब यसलाई फरक कलर दिन सकियो। फरक कलर दियौँ भने अझ राम्रो देखिन सक्छ। बेसी उही कलर आयो त पुरानो आयो त त्यही भएर ठिक छ सरले गर्नु होला। अब हजुर सर यसपछिको डेकोरेसनको पार्टहरु यसको डाइमेन्सन्सहरु लेख्ने, नयाँ पोइन्टहरु डिफाइन गरेर अनि यसको हाम्रो क्याल्कुलेसन पार्ट त भोलि पनि हुन्छ। गर्नुस् न यो C1 प्राइमलाई पनि कलर त्यही कलर राख्दिनुस् न। C1 प्राइमलाई क्लिक गरेर एकदम सर। C1 भन्छु के C प्राइमलाई पनि त्यही ग्रीन कलर राख्दिनुस् अनि मिल्छ सर। सी प्राइमलाई भन्नुको सरले हैन? हो सर। अते अल्जेब्राबाट गर्दा नि हुने भयो सर। सी प्राइम सरले कुन कलर भन्नु सर? ग्रीन कलर राख्दिनु। एउटै कलर देखाउनु पर्ने हो, त्यो भएर ग्रीन कलर राख्दिनु न। ठीक छ सर। एकदम सरले धेरै गर्नु भएको छ। आफ्नो कलर चाहिँ मन पर्नेदेखि लिएर सुहाउँदोदेखि लिएर हैन हामीले एडजस्ट गर्न सक्छौँ।
डेकोरेसन थ्याङ्क यू सर। मैले चाहिँ अब यति नै गरेँ। यसमा सरहरूको केही कमेन्टहरू अथवा केही जिज्ञासाहरू छ भने पनि राख्नु होला। सर क्षमा प्रार्थी छु भन्दै मेरो चाहिँ प्रस्तुति अन्त्य गर्ने अनुमति लिए सर।